एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र सुखद खबर यो छ कि अहिले कम्तीमा कोरोना संक्रमितहरूको दर बिस्तारै घट्दैछ। मृत्यु हुनेहरूको दर पनि बिस्तारै घट्दै गरेको सङ्केत देखिए पनि पछिल्लो 3 दिन यता लगातार सरदरमा हेर्ने हो भने कोरोना संक्रमितको सङ्ख्या बिस्तारै घट्दैछ। यसअगाडि हामीले पनि केही जनस्वास्थ्यविदहरूसँग जोडेर अब कोरोनाको संक्रमणको स्थिति के होला भनेर सोधेका थियौं। उहाँहरूले पनि जुन आंकलन गरिरहनु भएको थियो बिस्तारै घट्दैछ। तर यसको अर्थ यो होइन कि अब हामी फेरि लापरवाही गर्न थालौं, अब हामी फेरि असावधानीपूर्वक हाम्रो जीवन पद्धतिलाई परिवर्तन गरौं। हामीले जनस्वास्थ्यको मापदण्डलाई आफ्नो जीवन पद्धति बनाउनु पर्छ। कोरोना संक्रमणको दरलाई न्यूनीकरण गर्ने गरी योगदान दिनै पर्छ। र यतिखेर हेर्ने हो भने देशभर अहिले पनि अक्सिजनको हाहाकार उस्तै छ। स्वास्थ्य मन्त्रालय भनिरहेको छ बिरामीका आफन्तलाई अक्सिजन खोज्न नलगाउनु, यो उहाँहरूको काम होइन, यो चिकित्सकको काम हो, यो नर्सको काम हो, यो अस्पताल प्रशासनको काम हो। तर यहाँ त बिरामीका आफन्त होइन। सांसदज्यू आफै सिलिन्डर खोजी हिँडिरहनु भएको छ। गाउँबाट उहाँहरूलाई टेलिफोन आएको गुनासो हामी कहाँ गर्नुहुन्छ? खै त तपाईँले चाहिँ हामीलाई अक्सिजनको सिलिन्डर ल्याइदिएको, खै त तपाईँले फलानु त यति ल्यायो, तपाईँको चाहिँ शक्ति छैन कि क्या हो, तपाईँले त ल्याउनु भएन नि भन्ने खालको कुरा आउने भएको कारणले सांसदज्यूहरू यतिखेर सिंहदरबार र अन्य ठाउँमा अक्सिजन सिलिन्डरको लागि सिफारिस खोज्दै हिँडिरहनु भएको छ। यस्तै एकजना सांसदले आफ्नो घरमा 5वटा सिलिन्डर राखेको फेला परिसकेपछि केही अभियन्ताहरू जानुभयो र यो सिलिन्डर कहाँ लान लगेको भनेर उहाँहरूलाई प्रश्न गर्नुभयो। अनि सांसदज्यूले भन्नुभयो राज्यको सम्पत्ति मैले जनताको निम्ति लुटेको हुँ, यो दाङ पठाउन लागेको हो, मैले व्यक्तिगत रूपमा प्रयोग गर्न लागि ल्याएको होइन। उता स्वास्थ्य मन्त्रालय भन्छ सांसदलाई कुनै पनि सिलिन्डरको कोटा छुट्याइएको छैन। तर जनप्रतिनिधिहरू एकातर्फ जनताका प्रश्नको दबावमा छन्, अर्कोतिर सिलिन्डर खोज्दै हिँड्नुपर्ने बाध्यता छ र आफ्नो शक्ति देखाउनु पर्यो। भोलि फेरि चुनाव जित्नु छ, विभिन्न खालका दबाव छन्, भावनात्मक कुरा पनि छन्, मानवताका कुरा पनि छन्। यसै सिलसिलामा एकजना सांसद दाङका नेकपा एमालेका सांसद गङ्गा चौधरीसँग जोडिएर हामी कुराकानी गर्छौं। उहाँको काठमाडौँ शान्तिनगर ओम शान्ति चोक स्थित उहाँको डेरामा फेला पर्यो 5वटा सिलिन्डर केका लागि ल्याउनु भएको हो। हामी प्रत्यक्ष जोडिएर कुराकानी गर्छौं। सांसदज्यू, तपाईँ देशभर अथवा आफ्नो प्रदेशमा, आफ्नो जिल्लामा तपाईले सम्पूर्ण व्यक्तिको लागि अक्सिजनको व्यवस्थापन गर्नको लागि नीति निर्माता गर्ने तपाईहरू कानुन निर्माता हो, विधि बनाउने निर्माता हो। तपाईको बाध्यता हुन सक्छ 5वटा सिलिन्डर कतैबाट खोजेर ल्याएर दाङ पठाइदिनु, कुनै अस्पतालमा पठाइदिनु, तपाईको त्यो एउटा न्यूनतम धर्म हुन सक्छ। तर समग्रमा नेपालमा के भइरहेको छ? हामी कहाँनेरि चुक्यौं स्वास्थ्य नीति निर्माण गर्नका निमित्त, जसले गर्दा यतिखेर प्राणवायुको अभावका कारणले मानिसहरू ज्यान गुमाउन बाध्य भइरहेका छौं। हामीले कहाँनिर गल्ती गर्यौं? तपाईहरूले यतिखेर संसद बोलाएर संसदमा आफ्ना कुराहरू राखेर, जनताका समस्याहरू राखेर सरकारलाई यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर दिशानिर्देश गर्नुपर्ने तपाईहरूको दायित्व हो। समग्र मुलुककै अबको स्वास्थ्य नीति हामीले किन यो खालको परिस्थिति भोग्यौं? कहाँनिर रहेछ हाम्रो स्वास्थ्य क्षेत्रको समस्या पत्ता लगाएर यतिखेर गहन छलफल गरेर समग्र राष्ट्रको समस्या समाधानमा लाग्नुपर्ने। तपाईँ 5वटा सिलिन्डर बोकेर जानुभयो दाङ, अर्को कुनै सांसद त्यस्तै 3वटा सिलिन्डर बोकेर गएको छ चितवन, अर्को कुनै जनप्रतिनिधि 7वटा सिलिन्डर बोकेर गएको छ धनगढी। के यसरी समस्याको समाधान निस्केला? हामी समस्याको समाधान निस्किने गरी काम गरौँ भनिरहेका छौँ। तपाईहरूको यो बाध्यता हो, हामी बुझ्दछौँ। तपाईहरूको संवेदनशीलता हो। तपाईलाई प्रत्येक दिन टेलिफोन आउँछ होला, यति सिलिन्डर भनेर ल्याइदिनुस्, यसो गर्नुस् भनिन्छ होला, त्यही भएर तपाईँ लागिरहनु भएको छ। तर तपाईको मुख्य दायित्व भनेको आफ्नो जिल्लामा 5वटा सिलिन्डर मात्र लिएर जाने होइन, समग्र मुलुकको समस्या समाधानको लागि स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई अहिले नै नीतिगत ढङ्गबाट सच्याउनको लागि गहन, गम्भीर र संवेदनशील ढङ्गबाट छलफल गरेर हाम्रो स्वास्थ्य क्षेत्रलाई सफल बनाउनका निमित्त, यसरी ध्वस्त हुन नदिनका निमित्त यतिखेर जुन खालको महामारीको यो अवस्थामा हामीले जे भोगिरहेका छौं, अब भोलिदेखि यस्तो नहोस्, निकट भविष्यमा यस्तै महामारी विरुद्ध जुझ्नको निमित्त हामीले अहिले के सिकिरहेका छौं? नेपालीहरूको एउटा बानी छ, जब अहिले पर्यो समस्या तब मात्रै बुझ्ने, अबको 2 दिनपछि यो समस्यालाई भुसुक्कै बिर्सिने। हाम्रो त्यही समस्याबाट ग्रसित भएका कारणले हाम्रो आग्रह यतिखेरै संसद मजाले चलिरहेको हुनुपर्थ्यो, सामाजिक दूरी कायम राखेर तपाईहरूले अहिले भर्चुअल तरिकाबाट पनि जनताका समस्याहरू त्यहाँ उठान गर्नुपर्थ्यो र स्वास्थ्य क्षेत्रका समस्यालाई नीतिगत ढङ्गबाट
समाधान खोज्नको निमित्त के गर्नु पर्थ्यो, त्यसमा गहन ढङ्गबाट लाग्नु पर्थ्यो भन्ने नेपाली जनताको अहिलेको जनप्रतिनिधिको थलो संसदबाट त्यो अपेक्षा थियो। त्यो हुन सकिरहेको छैन। जनप्रतिनिधिहरू एउटा दुईटा पाँचवटा कतिवटा हुन्छ सिलिन्डर कहाँबाट जो हो गरेको हो त्यो सिलिन्डर बोकेर आफ्नो जिल्ला गइरहनु भएको छ, जुन चाहिँ समस्या समाधानको उपाय होइन। तैपनि तपाईँहरूले यो गरिरहनु भएको छ, यसमा अन्यथा त केही नहोला। तर स्वास्थ्य मन्त्रालयले भनिरहेको छ सांसदज्यूहरूलाई कुनै पनि कोटामा हामीले सिलिन्डरहरू दिइरहेका छैनौँ। तर तपाईँहरू कहाँबाट ल्याइरहनु भएको छ सिलिन्डर? हामीलाई पनि प्रत्येक दिन यस्ता खालका टेलिफोन आइरहेका छन्। सिलिन्डरकोमा अक्सिजन सकिँदैछ, अक्सिजन नपाएका कारणले लौ न मानिस मर्ने स्थिति भयो, ल्याइदिनु पर्यो, तपाईँहरूले खोजिदिनु पर्यो। हामी सकेको पहल गरिरहेका छौँ, ठाउँ ठाउँमा टेलिफोन गरिरहेका छौँ, स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको हटलाइनमा टेलिफोन गरिरहेका छौँ, अन्त विभिन्न ठाउँबाट अक्सिजनको जोहो गर्ने काम गरिरहेका छौँ। अब के त्यसो हो भने जसको जति पहुँच छ त्यसका आफन्त त्यसले चिने जानेका मान्छे मात्र बचाउने हो, यो तरिकाबाट जाने हो भने हामी कहाँतिर पुग्दैछौँ, हाम्रो गन्तव्य कतातिर हो? सबैको समग्रतामा समस्याको संवेदनशीलतालाई हेरेर समाधानको उपाय खोज्ने भन्दा पनि आफूले सकेको ठाउँमा सहयोग गर्ने, सक्नेले सहयोग गर्ने, नसक्ने हेरेको हेरै र अन्तमा मर्ने खालको परिस्थिति आइरहेको छ। हामीले समग्रतामा समस्यालाई समाधान केन्द्रित गरेर सोच्नै सकेनौँ। जसले जति सक्छ आफ्नो ठाउँमा बचाउने, आफन्तलाई बचाउने। आजै मात्र बानेश्वरको संसद भवनभित्र खोप लगाउन गएका सांसदज्यूहरू, मन्त्रीज्यूहरू खोप नलगाइकन फर्काउनु पर्यो, किनभने त्यहाँ सुरक्षाकर्मीका आफन्त र अन्य व्यक्तिका आफन्तहरूलाई पनि गरेर लाइन लगाइएको थियो। त्यसकारण काठमाडौँ स्वास्थ्यले भन्यो, जिल्ला स्वास्थ्यले भन्यो यतिखेर खोप लगाउनको लागि अन्य व्यक्तिलाई होइन सांसदज्यूहरूलाई मात्र बोलाइएको हो, त्यसकारण हामी खोप लगाउन सक्दैनौँ। यो खालको परिस्थिति छ। आफ्नो पहुँच पुगेमा मात्रै अथवा आफन्तहरू मात्रै अथवा पहुँच पुगेका व्यक्तिले मात्रै आफन्तहरू जोगाउन लाग्ने हो भने हाम्रो गन्तव्य र हाम्रो निर्क्योल के होला, कस्तो खालको परिस्थिति हामीले भोग्नु पर्ला। र यतिखेर भने गङ्गा चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। उहाँलाई एउटा आरोप लागेको थियो, उहाँले अक्सिजन सिलिन्डरहरू कहाँबाट ल्याएर घरमा लुकाउनु भयो भन्ने आरोप लागेको थियो। तर उहाँले खण्डन गर्नुभएको छ, यसको मैले राज्यको सम्पत्ति जनताको लागि लुटेको हुँ अथवा दाङको दङ्गेली जनतालाई बचाउनका निमित्त मैले यो अक्सिजन सिलिन्डरहरू दाङ लगेको हुँ भन्नुभएको छ। यसको बारेमा यथार्थ कुरा बुझ्नका निमित्त हामीसँग अहिले प्रत्यक्ष जोडिनु भएको छ नेकपा एमालेका सांसद, दाङको सांसद गङ्गा चौधरी। हजुर गङ्गाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद। तपाईँलाई आज एउटा आरोप लाग्यो नि होइन, तपाईँले सिलिन्डर कहाँबाट जम्मा गर्नुभएछ र आफ्नो डेरामा ल्याएर राख्नुभयो भन्ने आरोप लाग्यो नि, किन यसो गर्नुभयो? हजुर मैले त्यस्तो गरेकै छैन। मैले के गरेको छु भनेपछि हाम्रो दाङ जिल्लाबाट लमही कोरोना हस्पिटल अहिले महामारीको बेलामा मेरो दाङ जिल्ला मेरो जिल्लामा मात्रै होइन तर यो 77 जिल्लामै अहिले कोरोना महामारीको आक्रान्त फैलेको बेलामा मेरो दाङ जिल्लाका अब खास गरिकन एकै दिनमा 6 जना मेरो राप्ती गाउँपालिकाको मान्छेहरू बिते। अनि रातभरि त्यहाँ उहाँहरू रोइ कराई गरे, लौना मर्ने मान्छे त मरेर गए, अरू बाँकी जति पनि कोरोना पीडितहरू छन् उहाँहरूलाई जोगाउनु पर्यो। जनताको प्रतिनिधि के को लागि हामीले तपाईँलाई पठाएका छौँ भनेर उहाँहरू अलै बिलै गर्न थाले, रुन थाले, कराउन थाले। उहाँहरूको चित्कार मेरो मन मस्तिष्कमा गुन्जिन थाल्यो, म आफै रुन थाले, म आफै भावुक हुन थाले। र मैले कोरोना हस्पिटल 4वटा पालिका मिलेर हाम्रो लमहीमा कोरोना हस्पिटल बनाएका छन्। अनि त्यो कोरोना हस्पिटलबाट मैले फोन गरेँ, अनि उहाँहरूले लौन हामीलाई अब सहयोग गर्नु पर्यो, सिलिन्डर कहाँबाट व्यवस्थापन हुन्छ गरिदिनु पर्यो। अनि त्यसपछि मैले हाम्रो ट्रमा सेन्टर लमही हस्पिटलमा फोन गरेँ, अनि उहाँको व्यवस्थापकीय पद्धतिबाट उहाँहरूले माग फारम भरे, माग पठाए। अनि त्यसपछि मैले त्यो माग लिएर सिफारिस लिएर आफ्नो लेटर प्याडमा सिफारिस लिएर मैले स्वास्थ्य विभागमा गएँ। गङ्गा थारू कुनै चोरेर लुकाएर मागेर लुकाएको चिज होइन। म पनि जनताको प्रतिनिधि भएको हुनाले गर्दाखेरि जनता रहेन म रहन्छु, जनता रहेन जनतालाई बचाउन सकेन म जनता भोलिको दिनमा त्यो ठाउँमा आएर राजनीति गर्छु भन्ने उद्देश्यले मैले रात दिन नसुतिकन मैले विभागका कर्मचारीदेखि लिएर मन्त्रीहरूसम्म उहाँहरूको फोनको घन्टी बजाएन कि मैले म्यासेज लेखेन, त्यत्रो पहल गरेर मैले हाम्रो जिल्लाबाट अनि त्यसपछि
उहाँहरूले जिल्लाबाट मागेको माग अनुसार त थुप्रै थियो सिलिन्डरहरू, तर जम्मा पायो कति 7वटा सिलिन्डर पाइयो। 7वटा सिलिन्डर। अनि त्यसपछि मैले फोन गरेँ, अरू पनि स्वास्थ्य सामग्रीहरू छ, PPEहरू छ। हाम्रै मिडिया मार्फत हामी हेऱ्यौँ, हाम्रो कोरोनाको बिरामीको उपचार प्लास्टिक बेरेर गरेको अवस्था पनि हामी हेऱ्यौँ, त्यो भाइरल पनि भयो। त्यस्तो पीडा हाम्रो सामु आउँदा आउँदै त्यसपछि हामी विभागमा गएर अनि मागे बमोजिम त हामी कुनै चिज पनि पाएनौँ, तर पनि जति सक्यो विभागले हामीलाई उपलब्ध गरायो। PPE, सेनिटाइजर, मास्क, अनि त्यसपछि अनि त्यो स्वास्थ्य सामग्रीसँग जति पनि कोरोनासँग लड्न सक्ने क्षमता रोधक त्यो सामान। गङ्गाजी, अब तपाईँको त पहुँच पुग्यो, तपाईँ जनप्रतिनिधि होइन, अझ अलि टाठो बाठो सांसद मध्ये पर्नुभयो र तपाईँले पाउनुभएछ होइन। तपाईँले भन्नुभयो, एकदम सही कुरा गर्नुभयो, दाङको होइन दाङको अस्पतालमा त्यो अक्सिजन चाहिएको थियो, तपाईँले पुर्याउनु भयो, योसम्म ठिकै हो। तर हामी के गरिरहेका छौँ, तपाईँले सक्नुभयो, तपाईँले पुर्याउनु भयो, अर्कोले सक्दैन, अर्कोले पुर्याउँदैन। हामी पद्धति र प्रणाली निर्माण गर्ने कि होइन। दाङको त्यो अस्पताल जहाँ तपाईँले अक्सिजन पुर्याउनु भयो त्यहाँ अक्सिजन लानु ठिक हो, 100% 100% ठिक हो, तर यो ढङ्गबाट लाने कि त्यहाँ समस्या छ भने प्रणाली मार्फत छिटो पठाउनु पर्ने खालको व्यवस्था निर्माण गर्ने हामीले। अब यहाँ सुन्नुहोस्, जुन मलाई आफ्नो घरमा लगेर राख्यो भन्ने कुरा आयो, अनि जुन लमहीबाट मैले गाडी मगाएँ, आफ्नो त गाडी छैन, संसदहरूको सबैको अवस्था एउटै किसिमको छैन, बुझ्नुभयो। अनि मैले लमहीबाट आउने गाडी बिचै बाटोमा ब्रेक फेल भयो गाडी, अनि ब्रेक फेल भइसकेपछि अनि त्यसपछि जबरजस्ती जोहोर झगडा लडाई गरेर जम्मा 7वटा सिलिन्डर पाएको छ। यदि त्यो पनि कसैले उठाएर लग्यो भने हामी के गर्ने, जनताको अगाडि कसरी मुख देखाउने भन्ने उद्देश्यले अनि फेरि मैले लमही नगरपालिकाको प्रमुखज्यूलाई, मेयर साहबलाई फोन गरेँ। अनि हाम्रो मेयर साहबले आफ्नो मान्छेलाई फोन गरेर अनि त्यसपछि गाडी व्यवस्था गराइदिनु भयो। अनि 7वटा बजाङको लागि र 7वटा दाङ हाम्रो राप्ती गाउँपालिका भनिरहेको छ, लमही नगरपालिकाको त्यो हाम्रो कोरोना हस्पिटलको लागि अनि 7वटा जम्मा पाएँ। अनि त्यसपछि त्यसलाई अरूको गाडी मागेर हामी ल्याएर राखेर अरू थप स्वास्थ्य सामग्रीहरू विभागमा लिन पुगे। अनि त्यो समयमा जस्तै गाडी बिग्रेको छ, गाडी आइराखेको छ, सामान ल्यायो, त्यो सामान घरभित्र नराखेर बाटोमा फालिदिने हो। गङ्गाजी, मेरो प्रश्न त्यतातर्फ होइन क्या, तपाईँले जुन स्पष्टीकरण दिइसक्नुभयो त्यो ठिकै छ, तपाईँले लानु पर्थ्यो, तपाईँले सकेको काम गर्नुभयो होइन। तर मुख्य प्रश्न के हो भने मैले तपाईँलाई यो आरोप लगाइराखेको छैन, तपाईँले घरमा लुकाउनु भयो भनिरहेको छैन, तपाईँले भनिसकेपछि कुरा त्यतिमै टुङ्ग्यो। मैले भनिरहेको प्रश्न चाहिँ तपाईँले कति दुःख गर्नुभएछ हेर्नुहोस् त त्यो 4-5वटा 7वटा सिलिन्डरको निमित्त, तर तपाईँहरूकै कारणले तपाईँले दुःख गर्नु पर्यो हो नि त। तपाईँहरूले गत वर्षकै आइसकेका थियो कोरोना, अक्सिजनको अभाव हुन्छ भनेर विज्ञहरूले भनिरहेका थिए। नेपालीमा एउटा उखान छ क्या, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले। तपाईँले दुःख मात्रै पाउनुभयो, यहाँ अक्सिजन नपाएर धेरैको ज्यान गइसकेको छ। आफ्ना आफन्तहरू अक्सिजन नपाएर प्याक भएर मर्दै गरेको दृश्य देख्नेहरूको मानसिक अवस्था के होला, उसले समाजलाई के सोच्ला, उसले यो नेतृत्वलाई के सोच्ला, समग्र स्वास्थ्य प्रणालीलाई के सोच्ला। मेरो मूल प्रश्न तपाईँहरूले अलिकता पहल गरिदिएको भए, यस अगाडि अलिकता विवेक पुर्याएको भए, मैले मात्र गङ्गा चौधरी या सच एउटा व्यक्तिको कुरा गरिरहेको छैन। तपाईँहरू त नीति निर्माता हो नि त, तपाईँहरूलाई त अङ्ग्रेजीमा ल मेकर भनिन्छ नि, नेपालीमा पो सांसद भनिन्छ है, भनेको कानुन निर्माता हो तपाईँहरू। अहिले पनि संसदमा बसेर जनताको समस्या समग्रमा कसरी हल गर्ने भनेमा गहन छलफल गर्नु पर्थ्यो। अनि एउटा प्रणालीबाट त्यहाँ अक्सिजन पुर्याउने कि जसले सक्छ त्यसले नै अब सिफारिस बोक्दै अनि मन्त्रालय धाएर पुर्याउने अक्सिजन। यो पक्कै पनि मैले भन्नु पर्दाखेरि अब तपाईँ हामी सबैको अगाडि यो क्वेसन महत्त्वपूर्ण क्वेसन हो, त्यो सबैको जीवनसँग जोडिएको प्रश्न हो। यो प्रश्नको लागि मैले यहाँलाई धन्यवाद दिन चाहन्छु, बुझ्नुभयो। र यो एउटा कुरा मैले के भन्न चाहन्छु भनेपछि यो सबैको जीवनसँग सरकार राख्ने प्रश्नको जवाब दिनु पर्दाखेरि तपाईँ हामी सबैजनाले 1 वर्षदेखि हामीले कोरोनासँग आक्रान्त छौँ। अब संसद बसेको अवस्था थिएन, तपाईँ हामी सबैजना त्यो समस्यासँग झेल्यौँ र देख्यौँ र भोग्यौँ पनि। तपाईँको मिडियाबाट हामी पढ्न पनि पायौँ, सुन्न पनि पायौँ होइन, तपाईँहरूले वाचन गरेको समाचार पनि सुन्न पायौँ, हेर्न पनि पायौँ। त्यस कारणले कुन अवस्थामा राज्य गुज्रिराखेको थियो भन्ने कुरा तपाईँ हामीबाट दुनियाँबाट टाढा छैन। यो कुरा तपाईँले भनेको पक्कै पनि हामीले व्यवस्थापन गर्नुपर्ने थियो, सरकारले गर्न सकेन। यो तपाईँ हाम्रो अगाडि घाम जस्तै छर्लङ्ग छ, गङ्गा थारूले मात्र यो प्रश्नको जवाब दिन सक्दैन। तपाईँ हामी जस्तो व्यक्तिले यो प्रश्नको जवाब खोज्ने बेला हो। हामी पनि, म आफैसँग पनि खोजिराखेको छु, म के भनिराखेको छु, म जनताको लागि मैले के गर्न सकेको छु, म व्यर्थ संसद भएको छु कि भन्ने जस्तो पनि मलाई लागिराखेको छ। त्यस कारणले गर्दाखेरि जति सक्छु
त्यति गर्नुपर्छ। र अर्को कुरा के छ भनेपछि सबै थोक सरकारले र राज्यले गर्नुपर्छ भन्ने कुरा हामीले भनिराखेका छौँ नि। तपाईँ हाम्रो सबैको दायित्व हो। र अरू संसदहरूले भनिराखेछन् पावर र पहुँचको कुरा। कुनै संसदहरूले लेटर प्याड लिएर विभागमा पुगेका छैनन्। भनिदिनुहोस् न, म गएको थिएँ भनेर कसले मागेको छ? अनि त्यतिकै सरकारले दिएन। सरकारको बदनाम गराउनको लागि पनि यो भूमिका धेरै खेलिराखेका छन्। गङ्गाजी, हामीले के भनिसक्यौँ भने तपाईँले जे गर्नुभयो तपाईँले न्यूनतम आफ्नो दायित्व पुरा गर्नुभयो होइन। तर तपाईँबाट योभन्दा बढी अपेक्षा र तपाईँको दायित्व योभन्दा बढी हो कि तपाईँ भनेको तपाईँ जस्ता सांसदज्यूहरूको, तपाईँ जस्ता कानुन विधि निर्माताहरूको यतिखेर तपाईँले यति मात्रै गरेर पुग्दैन गङ्गाजी। त्यहाँ 5 वटा 7 वटा लगेर पुग्दैन। हामी भनिरहेका छौँ एउटा यस्तो प्रणाली बनाऊ। सुन्नुहोस् है, तपाईँ त सत्तारूढ दलको सांसद पनि हुनुहुन्छ। यतिखेर यति धेरै समस्या आइरहेको छ। स्वास्थ्य मन्त्रालय के भनिरहेको छ अहिले? बिरामीको आफन्तलाई अक्सिजन लिन नपठाउनु, चिकित्सकहरू र नर्सले व्यवस्थापन गर्नु, अथवा अस्पताल प्रशासनले व्यवस्थापन गर्नु भनिरहेको छ। अब अस्पताल व्यवस्थापनमा अथवा अस्पतालको जनशक्ति हेर्ने हो भने हेर्नुहोस् त यति धेरै कम छ कि यति हदसम्म हरेक ठाउँमा समस्या आइरहेको छ। यो सबै समस्यालाई समग्रतामा समाधान गर्ने गरी उपाय खोज्नु पर्यो यहाँहरूले, नीति निर्माताज्यू। मैले भर्खरैमा आएर मेरो आफ्नो क्षेत्रमा आएर आज भर्खरै मैले सिलिन्डरहरू जुन लुकायो, गङ्गा ठारूले यो गर्यो त्यो गर्यो, आफ्नो क्षेत्रको लागि अब 77 वटा जिल्ला छ। 77 वटा जिल्लाबाट लगभग हामी 275 जना सांसदहरू छौँ। आफ्नो जिम्मेवारी, आफ्नो भूमिका किन वहन गर्न सकिराखेका छैनौँ? कम्तीमा गङ्गा अब म भन्न चाहन्न। मैले भने नि मेरो क्षेत्रको जनता कसरी जोगाउन सकूँ मेरो चिन्ताको विषय हो। मेरो देशको जनतालाई कसरी बचाउन सक्ने हामी सबैको सरोकारको विषय हो। र यो महामारीसँग कसरी हामी सङ्घर्ष गर्न सकिन्छ, हामी जस्ता युवा पुस्ताहरूले, हामी जस्ता युवा जस्ताहरूले लाग्नुपर्ने जरुरी छ। र एउटा कुरा के छ भनेपछि हामीले बुझ्नुपर्ने जरुरी के छ भनेपछि जस्तै अघि नै तपाईँले भन्नुभयो पहुँचको आधारमा होइन। प्लिज तपाईँहरूको यो भरम नपरोस्। मैले अस्ति भर्खरै गएँ, विभागमा गएँ, कुन सांसदहरूले को आयो लिन भनेर, कसले मन्त्रालयमा आफ्नो विकास योजनाहरू दिन्छ। र जस्तो तपाईँले भन्नुभयो नि स्वास्थ्य मन्त्रालयले के गरेर बसेको छ। स्वास्थ्य मन्त्रीज्यूलाई मैले पटक पटक फोन गरेँ, फोन नउठ्दाखेरि मैले रिसाएर एउटा म्यासेज पनि लेखेको छु। मन्त्रीज्यू तपाईँको फोन कति भारी भयो, हामी जस्तो जनप्रतिनिधिको फोन उठाउन गाह्रो भयो कि त तपाईँले भनिदिनु पर्यो कि म यो राज्यको जनताको लागि सेवा गर्न सक्षम छैन भनेर भनिदिनुहोस् भनेर मैले त भनेकै छु। मेरो तपाईँको म्यासेजको उहाँले प्रतिउत्तर दिनुभयो? अनि उहाँ मेरो उत्तर के आयो भनौँ, म सीसीएम को मिटिङमा छु। ल सुन्नुहोस् गङ्गाजी, एउटा समस्या सुन्नुहोस् है। तपाईँले दाङको कुरा गर्नुभयो। हामीले कैलाली टिकापुरमा एउटा एनेस्थेसियाको डाक्टर पठाउन खोजेको झन्डै 1 हप्ता हुन लागेको छ। झन्डै 1 हप्ता टिकापुर अस्पतालमा, कैलालीको टिकापुर अस्पतालमा त्यहाँ आइसियू बेड छ, त्यहाँ भेन्टिलेटर छ र त्यो सञ्चालन गर्ने जनशक्ति नभएका कारणले मानिसहरू मर्दैछन्। त्यो समस्या तपाईँले नाम लिइहाल्नुभयो, तपाईँ सत्तारूढ दलको सांसद पनि हुनुहुन्छ। मैले स्वास्थ्य मन्त्रीज्यूलाई मेरो आफ्नै व्यक्तिगत मोबाइलबाट म्यासेज लेखेको अहिले 4 दिन भएको छ। मैले स्पष्ट लेखेको छु, हेर्नुहोस् त टिकापुरको कुरा गर्ने हो भने तपाईँ आफै थारू सांसद हुनुहुन्छ होइन, चौधरी सांसद, तपाईँलाई अझै थाहा छ होला त्यहाँको समस्या, तपाईँ त्यो समुदायको पनि हुनुहुन्छ, तपाईँ अझै बढी संवेदनशील हुनुहुन्छ होला। यतिखेर मैले उहाँ पनि मधेसकै कुरा गर्ने एकजना मन्त्रीज्यू हुनुहुन्छ, तर उहाँ त समग्र राष्ट्रकै मन्त्री हो, मात्र मधेसको मन्त्री होइन। तर यति गैर जिम्मेवार हुनुहुन्छ कि मैले पटक पटक म्यासेज लेखेको छु उहाँलाई, मन्त्रीज्यू टिकापुरको कैलालीको टिकापुरमा एउटा डाक्टर जुम्लाबाट पठाउन सकिन्छ, त्यहाँ 6 जना डाक्टर छन्, केही डाक्टर रिजर्भमा बसेका कुरा हाम्रो जानकारीमा छ, कृपया तपाईँले समन्वय गरिदिनुहोस् भनेर मैले म्यासेज लेखेको छु। उहाँले रिप्लाई गर्नुभएको छैन। यसभन्दा अगाडि उहाँले मेरो व्यक्तिगत फोन उठाएर धेरै पटक हामीले वार्ता गरेका छौँ, अन्तर्वार्ता गरेका छौँ। अहिले मेरो फोन जाने बित्तिकै उहाँले काट्नुहुन्छ। मैले कुनै व्यक्तिगत कुरा गरिरहेको थिइनँ र गरेको छैन, तर उहाँले पनि पटक्कै समन्वय गरिरहनु भएको छैन। एकैछिन त्यसै गरी स्वास्थ्य मन्त्रालयका हामीले सहायक प्रवक्ता डाक्टर समीर अधिकारीलाई पनि यो समस्या राखेर मैले यही मेसेज पठाएको छु। उहाँले म काम गर्छु सुशीलजी भनेर आज पटक पटक टेलिफोन काट्नु भएको छ। हामीले अस्ति शुक्रबार पनि फलोअप गऱ्यौँ, हिजो शनिबार डिस्टर्ब गरेनौँ, आज आइतबार कार्यालय समय खुलेपछि मैले पटक पटक टेलिफोन गरेको छु, तर उहाँले वास्ता गर्नुभएको छैन। यो व्यक्तिगत कुरा होइन, एकैछिन यो व्यक्तिगत कुरा होइन। हेर्नुहोस् है, कैलालीको टिकापुरमा एउटा एनेस्थेसियाको डाक्टर पठाउनको लागि एउटा टेलिभिजन च्यानल लागिरहेको छ, एउटा पत्रकार लागिरहेको छ, तर जसले जनताको नाममा शपथ खाएर जनताको लागि म जे पनि गर्छु, आफ्नो जीवन आहुति दिन्छु भन्नेहरूले अहिले एउटा डाक्टर जुम्लामा डाक्टर छन्, हामी टिकापुर कैलाली पठाउँ भनिरहेका छौँ, मात्र त्यति भनिरहेका छौँ।
है। तर सरुवा बढुवा गर्दा थुप्रै कमिसन खानेहरू जनता बचाउनको लागि जुम्लाबाट टिकापुर कैलाली एकजना डाक्टर पठाउन आनाकानी गरिरहेका छन्, व्यवस्था गरिरहेका छन्। यसलाई के भनिन्छ तपाईँ नै भनिदिनुहोस् ल, तपाईँ सत्तारूढ दलको एकदमै सांसद, ल भन्नुहोस्। अब हजुरको मैले भनिहालेँ नि, सत्तारूढ दलको अवस्था, नेता संसदको यस्तो अवस्था छ, तपाईँ स्वयं मिडियामा पनि देखिसक्नुभयो, रोएको अवस्था छ। जनताहरूको लागि रोइराखेको छु र मैले के भनिरहेको छु भनेपछि मेरो क्षेत्रको 4वटा पालिका छ, त्यो 4वटा पालिकाको मैले मेयर र अध्यक्षज्यूहरूलाई के भनेको छु भनेपछि कुनै ठाउँको विकास योजना काटेर भए पनि गङ्गाजी, अब यो एउटा दुईटा गाउँपालिका कुरा नगरौँ, समग्रतामा तपाईँ राष्ट्रको नीति निर्माता गर्ने तहमा हुनुहुन्छ, तपाईँ नीति निर्माण विधायक हो होइन। अब हेर्नुहोस् त, हाम्रो स्वास्थ्य क्षेत्र ध्वस्त भयो, यति धेरै असंवेदनशीलता छ कि मान्छे अक्सिजन नपाएर मरिरहेका छन्। अन्तमा मलाई भनिदिनुहोस् ल, तपाईँले ठिकै गर्नुभयो, तपाईँले सकेको त्यहाँ अक्सिजन लानुभयो, यसमा अहिले के आपत्ति जनाइरहेका छैनौँ हामीले। तपाईँले लुट्नुभयो, तपाईँले लुकाउनुभयो भनिरहेका छैनौँ है, अन्यथा नलिनुहोस्। तर तपाईँले यति मात्रै गरेर पुग्दैन, तपाईँ मात्रै भनिरहेका छैनौँ। मैले मात्रै अन्तमा के गर्ने भन्नुहोस् त, के गर्ने? यस्तै रहन दिने अवस्थालाई? यस्तो त कुनै पनि हालतमा, त्यस कारणले मैले भनिरहेको छु, हामी जस्तो युवाहरू एकबद्ध भयौँ। पार्टी आफ्नो ठाउँमा छ, राष्ट्र र जनता, देशको जनताहरूको हितको लागि हामी गोलबद्ध भएर के गर्न सकिन्छ, एउटा सकारात्मक सुझावको साथ हामी अगाडि बढौँ। यो कोरोना महामारीसँग हामी कसरी सङ्घर्ष गर्न सक्छौँ, त्यो सबैजनाले एउटा सोच, एउटा विचार, जस्तै मेरो विचार मैले के राख्न खोजिरहेको छु भने, जस्तै 3 तहको सरकार छ, 3 तहको सरकारमा स्थानीय सरकार छ। अब सबै पैसाहरू प्रदेश र स्थानीयमा पठाइसकेको छ। कम्तीमा त्यो पैसा एउटा PSA भन्ने एउटा अक्सिजन प्लान्ट, यसो गरौँ न, यो कुरालाई अलिक गहन ढङ्गबाट। हजुर, लाख रुपियाँ लाग्ने रहेछ। कम्तीमा कुनै ठाउँको विकास योजना काटेर मरेर बाँचेपछि नै विकास गर्ने हो। गरौँ कसले छेक्यो यहाँहरूलाई, कसले छेक्यो? संसद बोलाउँ यतिखेर होइन, आपतकालीन संसद बोलाउँ। गर्दाखेरि त्यो पैसाले कम्तीमा प्रत्येक निर्वाचन क्षेत्रमा एउटा 1,28,00,000 पर्ने हाम्रो PSA जुन अक्सिजन प्लान्ट हामी स्थापना गरौँ। म्याडम, गरौँ यथाशीघ्र। संसदको विशेष अधिवेशन बोलाउँ, संसदमा यो कुरा औँला ठडाइ भनौँ, प्रधानमन्त्रीको कानसम्म पुग्ने गरी भनौँ। कम्तीमा प्रधानमन्त्रीले 1 महिना त समय पाउनु भएको छ नि, 1 महिना अगाडि त उहाँले विश्वासको मत देखाउनु पर्दैन। गरौँ, 5 दिन लाग्छ, 7 दिन लाग्छ, गरौँ। तपाईँ जस्तो सांसदजीहरूले गरेको हामी हेर्ने इच्छा राख्छौँ। अहिलेलाई धेरै धन्यवाद। एकदम गङ्गा थारू जहाँ पनि बोल्छ, हजुर, कसैसँग छलछाल नराखिकन जनताको हित र राष्ट्र र राष्ट्रियताको लागि सधैँभरि तत्पर रहनेछ। हात्ती चल्ते रहेगा, कुकुर भुक्ते रहेगा भन्छन्। हुन्छ, म बोल्ने काम गर्छु, तर हामीले बोलेको कतिको कार्यान्वयन हुन्छ, महत्त्वपूर्ण पाठ बोलौँ, गरौँ, कार्यान्वयन हुन्छ। माननीय ज्यू, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। आज सिलिन्डर लुकाएको आरोप खेपिरहनु भएको, आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो जिल्लामा सिलिन्डर लाँदै गर्दाखेरि यो आरोप खेप्नु भएको छ गङ्गा चौधरीले। उहाँले सकेको आफ्नो ढङ्गबाट गर्नुभएछ, तर उहाँ जस्ता सांसदज्यूहरूले मात्र यति गरेर पुग्दैन। यतिखेर स्वास्थ्य क्षेत्र जसरी धराशायी भइरहेको छ, मानिस अक्सिजन प्राणवायु नपाएर मरिरहेका छन्, यो स्थिति हेरेर बसेर राजनीति गर्छु भन्नेहरूलाई लाज लाग्ने खालको कुनै भाइरस आइदिए हुन्थ्यो। मात्र लाज लाग्ने, लाजले काम नगरी सुखै नपाइने, लाज पचाएर पदमा बस्ने, गर्न सक्ने काम पनि नगर्ने, ठुला गफ गर्ने, अनि जनतालाई मात्र भोट मेसिन ठान्ने र जनताको जीवजानको वास्ता नगर्ने अमानव नेतृत्व यो मुलुकलाई चाहिँदैन। त्यो स्वीकार्य छैन र त्यसको बदला नेपाली जनताले एक दिन लिनेछन्। हिसाब किताब राखिरहेका छन् नेपाली जनताले, त्यो चुक्ता गर्नेछन्। एकजना सांसदले मात्र आफ्नो जिल्लामा अक्सिजन सिलिन्डर बोकेर जाने होइन, समग्र स्वास्थ्य क्षेत्रलाई प्रणालीगत हिसाबले चलाउने किसिमबाट काम गर्नुपर्छ। र दर्शकवृन्द, हामी यसै गरी थुप्रै खालका समस्याहरू लिएर आउनेछौँ। नुवाकोट, काठमाडौँबाट नजिकको जिल्ला नुवाकोटमा कोरोना सङ्क्रमणका कारणले थुप्रै व्यक्तिको ज्यान गइसकेको छ। त्यहाँको अहिलेको अवस्थाको लगायत देशभरका अहिलेको पछिल्लो अवस्था र समस्या समाधानको उपायसहित आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सङ्घीय राजधानी काठमाडौँबाट निकै नजिक रहेको जिल्ला नुवाकोट कोरोना सङ्क्रमणको कारणले आजै मात्र 2 जनाले ज्यान गुमाएका छन् भने त्यहाँ आइसियु अभावका कारणले ती व्यक्तिहरूको ज्यान गएको। यस अगाडि गरी अहिलेसम्म कोरोना सङ्क्रमणको कारणले 8 जनाको मृत्यु भइसकेको छ र 700 भन्दा बढी सङ्क्रमितको सङ्ख्या रहँदै गर्दा अहिले नुवाकोटको
अवस्था कस्तो छ, त्यहाँ कोरोना संक्रमणको यो दरलाई न्यूनीकरण गर्नका निमित्त के कस्तो व्यवस्थापन गरिएको छ, अस्पतालहरूको स्तर वृद्धि अथवा सम्भावित सङ्क्रमितहरूको यदि उहाँहरूको उपचारका निमित्त के कस्तो व्यवस्थापन गरिएको छ भन्ने सम्बन्धमा हामी सर्वप्रथम नुवाकोटका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलालसँग जोडिएर कुराकानी गर्छौँ। त्यसै गरी त्रिशुली अस्पतालको व्यवस्थापनको अवस्था र यसभन्दा अगाडि आएका केही बजेट कहाँ गए भन्ने प्रश्नहरू पनि त्यहाँबाट हामीलाई थुप्रै दर्शकहरूले टेलिफोन गरेर राख्नुभएको छ। यस सम्बन्धमा हामी कुराकानी गर्छौँ त्रिशुली अस्पतालका सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष अर्जुन नौपानेसँग पनि। र यतिखेर भने नुवाकोटका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलाल हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर जीवनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर जीवनजी, अब अहिले के छ नुवाकोटको कोरोनाको स्थिति के छ? अब आज यो जेठको 2 गतेको अवस्थामा हामी आइपुग्दाखेरि यस जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 693 पुगेको अवस्था छ र हाम्रो जिल्लामा यो कोभिड-19 को सङ्क्रमणको कारणले 8 जना विभिन्न व्यक्तिहरूको दुःखद निधन भएको अवस्था छ। र यस बीचमा अब हामीले नेपाल सरकारको निर्णय बमोजिम विभिन्न स्थानीय तहहरूमा विगतमा प्रबन्ध गरिएका आइसोलेसन बेडहरूलाई चाहिँ अद्यावधिक गर्ने, त्यस्तै गरेर त्रिशुली अस्पतालमा आइसोलेसन बेडको सङ्ख्याहरू थप गर्ने र यो त्रिशुली अस्पतालमा उपचारको व्यवस्थालाई अझै प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर स्थानीय तहहरू, स्थानीय प्रशासन र यो अस्पताल विकास समिति र सम्बद्ध सबै पक्षको सहकार्यमा हामीले चाहिँ थप त्यहाँ सुविधाहरू पनि व्यवस्था गरेका छौँ। अब तपाईँले भन्नुभयो अहिले त्यहाँ आइरहेको खबरमा अहिले विद्युतचार बटारकी 32 वर्षीय महिला, त्यसै गरी किस्पाङ गाउँपालिका 5 को 33 वर्षीय पुरुष, उहाँको चाहिँ आइसियु बेड अभावका कारणले मृत्यु भएको हो होइन? अभावका कारणले मृत्यु भएको। यस अगाडि अस्पतालसँग आएका करिब 46 लाख रकम जुन चाहिँ आइसियु बेड अथवा यही कोभिड व्यवस्थापनको लागि आएको थियो, यो रकम कहाँ गयो भन्ने प्रश्न पनि आइरहेका छन्। अनि हामीले जुन ढङ्गबाट त्यहाँ आइसियु बेडहरूको व्यवस्था गर्नुपर्थ्यो, काठमाडौँबाट नजिक रहेको 3वटै बाटोहरू छैनन्, काठमाडौँ आउनको लागि 4 घण्टा 5 घण्टा लाग्छ सिडिओ साहब, त्यसको व्यवस्थापन गर्न सक्थ्यौँ होइन? यो त के भन्ने, तपाईँले मृत्यु भन्नुभयो, हामी त हत्या देखिरहेका छौँ। व्यवस्थापनको कमजोरीको कारणले राज्यले गरेको हत्या भन्छौँ हामी यसलाई। तपाईँले अब मिडियाबाट त्यस्तो भन्नु हुँदैन। यदि हामीले त्यसरी अर्थ लाग्यो भने हामी इमान्दारीपूर्वक यो क्षेत्रमा अहिले दिनरात खटिएको स्वास्थ्य कर्मीहरू, हामी राष्ट्रिय सेवकहरू, जनप्रतिनिधिहरूको निम्ति त्यो अन्यायको शब्द कसरी अन्याय हुन्छ सर? वास्तविकता भन्नुहुन्न, व्यवस्थापकीय कमजोरी हो कि होइन? मलाई त्यति भनिदिनु सिडिओ साहब, यो व्यवस्थापकीय कमजोरी हो कि होइन? होइन, यस्तो छ। अब त्यसमा के छ भने अब यो कुन बिरामीहरूलाई चाहिँ नर्मल वार्डमा राख्ने, कुन बिरामीहरूलाई चाहिँ आइसियुमा राख्ने, कुन बिरामीहरूलाई चाहिँ हामीसँग पर्याप्त आइसियु भेन्टिलेटरको सुविधा दिने भन्ने कुराहरू चाहिँ सम्बन्धित चिकित्सकहरूले बिरामीको अवस्था पर्याप्त आइसियु ध्यान दिएर गर्ने कुराहरू हो होइन? त्यसकारणले हाम्रो एउटा पहाडी जिल्लामा भएको अस्पतालमा अब साधन सम्पन्न सबै कुराले पुरा हुने, जति आवश्यक पर्छ भेन्टिलेटर अथवा आइसियुहरू सम्पूर्ण व्यक्तिहरू बिरामीहरूलाई पुग्ने खालको छैन नि त। सिडिओ साहब, पहाडी जिल्ला तपाईँले नुवाकोटलाई पहाडी जिल्ला देख्नुभयो, आफ्नो जम्मा 40 किलोमिटर टाढा छ। सुन्नुहोस् न, हाम्रा कुरा नि सुन्नुहोस्। आफ्नो विशेषज्ञताको प्रयोग गरेर चाहिँ तपाईँको एकदम राम्रोसँग उपचार गरिराखेको अवस्थामा हामीले त्यो तर्फ चाहिँ तपाईँहरूले त्यो भनिदिनु हुँदैन। सुन्नुहोस् जीवनजी, अब के भन्नुपर्छ के भन्नु पर्दैन हामीलाई पनि थाहा भएर भनेको हो। नुवाकोट कुनै पहाडी जिल्ला होइन, तपाईँ त्यहाँ भर्खर जानुभएको रहेछ, थाहा छैन तपाईँलाई। 40 किलोमिटर टाढा पर्छ, सङ्घीय राजधानी काठमाडौँबाट नजिकको जिल्ला हो। यो कुनै दुर्गम जिल्ला होइन, तपाईँले अतिरिक्त दुर्गम भत्ता पाउनुहुन्न यहाँ सिडिओ भएर बस्दा। यो सुगम जिल्ला हो है। त त्यसै गरी रसुवा लगायत धादिङ लगायतका दुर्गम ठाउँबाट त्यहाँ उपचारका लागि आउँछन् त्रिशुली अस्पतालमा। योभन्दा अगाडि सुन्नुहोस्, जिल्ला समन्वय समिति मार्फत रसुवाको कालिका गाउँपालिकाबाट त्यहाँ सांसद विकास कोष मार्फत विशेष गरी मोहन आचार्यको पहल कदमीमा 46 लाख रुपियाँ आएको छ त्यहाँ कोभिड व्यवस्थापनको लागि। त्यो कहाँ गयो त्यो रकम भन्ने प्रश्न आएको छ। स्थानीय तहबाट भएको छ, छिमेकी जिल्लाबाट सहयोग भएको छ, त्यही भएर त 6-6वटा भेन्टिलेटरको व्यवस्था भएको छ, आइसियु बेडहरूको व्यवस्था भएको छ। अझै त्यसलाई चाहिँ हामीले थप गर्ने प्रयास पनि गरिरहेका छौँ नि त होइन? यो त पुगेन,
आइसियु बेड पुगेन, भेन्टिलेटर पुगेन, त्यो त मृत्यु दरले भनिराखेको छ नि त सिडिओ साहब। अब के गर्न सक्छौँ? तपाईँ र मेरो मात्रै कुरा होइन यो, समग्रमा हामी के गर्न सक्छौँ भन्ने त कुराकानी गरौँला, भन्नुहोस् त। हो त्यही त, सबै मिलेर। अब यसमा चाहिँ कस्तो भने हाम्रो स्थानीय जनप्रतिनिधिज्यूहरू, सङ्घीय सरकार, प्रदेश सरकार सबै मिलेर अब यो अस्पतालमा भएका सेवा सुविधाहरूलाई कसरी चाहिँ अद्यावधि गर्ने, बढोत्तरी गर्ने र अहिलेको कोभिड सङ्क्रमणमा सङ्क्रमित बिरामीहरूको कसरी चाहिँ उपचार अझै 3टा जिल्लालाई हामीले धान्नुपर्ने भएको हुनाले कसरी अझै प्रभावकारी रूपमा गर्न सकिन्छ भनेर हामीले चाहिँ माथिल्लो निकायहरूमा पनि समन्वय गरिराखेका छौँ, उहाँको निर्देशनहरू पनि लिइराखेका छौँ। हामीले अझै वचनबद्धता पनि प्राप्त गरेका छौँ, अझै थप गर्ने कुराहरू सबै जनप्रतिनिधिज्यूहरू पनि लाग्नु भएको छ। त्यस कारणले म यहाँहरूको यो टिभी च्यानल मार्फत के अनुरोध गर्छु भने अब आउने दिनहरूमा विगतमा यो कस्तो छ भन्नुहुन्छ भने त्रिशुली अस्पताल चाहिँ यो नेपालभरिकै एउटा चाहिँ उच्च स्तरको कार्य सम्पादन भएको अस्पतालको रूपमा पनि गणना भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि यसलाई अझै साधन स्रोत सम्पन्न बनाएर आगामी दिनहरूमा यो उपचारको कुरालाई अझै थप प्रभावकारी बनाउनुपर्छ भन्ने विषयमा चाहिँ हामी स्थानीय प्रशासन, जनप्रतिनिधिज्यूहरू सम्पूर्ण रूपले हामी चाहिँ लागिरहेको अवस्था छ। ढिलो हो, हामीले अहिले सक्ने कामहरू पनि गरेनौँ। हाम्रो स्रोत साधन र क्षमताले अहिले भ्याउँथ्यो। यस अगाडि पनि यो पहिलोपटक नेपालमा अथवा नुवाकोटमा कोरोना आइराखेको होइन नि त। हामीले गर्न सक्ने काम गर्न सकेनौँ सही समयमा भन्ने कुरा त त्यो तपाईँले स्वीकार गरे पनि नगरे पनि यथार्थ त्यही हो। अस्वीकार गर्ने भन्ने कुरा हुँदैन। ल अन्त्यमा भनिदिनुहोस् त्यसपछि अब के छ त तयारी? तपाईँले भने जस्तो अब यही हामी गरिरहेका छौँ, हामी बैठक बस्छौँ, माथिल्लो निकायलाई भन्छौँ, यति मात्रै हो कि ठोस रूपमा केही हुनेवाला छ त्यहाँ? हजुर, ठोस रूपमा केही हुनेवाला छ कि अब तपाईँहरू यही गरिरहेका छौँ भन्ने मात्रै उत्तर हामीले सुन्नुपर्ने हो सिडिओ साहब? त्यति भइदिनुहोस् अन्त्यमा। ठोस रूपमै तपाईँहरू एकचोटि आएर हेर्दाखेरि राम्रो हुन्छ यसमा। होइन, हामीले हेरेका छौँ। तपाईँलाई के लाग्छ हामी नहेरिकन बोल्छौँ? अस्पतालमा आएर होइन यहाँको उपचारको व्यवस्थाहरू कस्तो भइरहेको छ यो सर जति भएको छ ठिक छ, योभन्दा बढी हुनु पर्यो, योभन्दा बढी हुनु पर्यो। मृत्यु दरले त्यो भनिरहेको छ। योभन्दा बढी आवश्यक छ हामीलाई आइसियु, योभन्दा राम्रो उपचार जनशक्ति चाहियो त्यहाँ। त्यही त, त्यो कुराहरू हामीले पनि भनिरहेका छौँ र हामी सम्पूर्ण सरकारवालाहरू त्यसमा लागिरहेका। तपाईँ भन्ने ठाउँमा होइन, हामी भन्ने ठाउँमा, तपाईँहरू गर्ने ठाउँमा हो। कहिलेसम्म गर्नुहुन्छ भन्ने अन्तिम प्रश्न। हजुर, होइन हामी गरिरहेका छौँ। तपाईँलाई मैले भोलि नै गर्छु, पर्सि नै गर्छु भन्ने कुरा हुँदैन। हामीले सम्पूर्ण सरकारवालासँग यस सम्बन्धी हामीले चाहिँ साधन स्रोतहरू उपलब्ध गराउन अनुरोध पनि गरिरहेका छौँ। हामी सबैले एउटा चाहिँ सामूहिक रूपमा प्रयासरत छौँ। यो कुराहरू अब आउने दिनहरूमा हामी गर्छौँ। हुन्छ, ल ठोस परिणाम निस्कने गरी सामूहिक रूपमा प्रयासरत हुनुपर्छ। तपाईँ हामी सबै लागौँला, गरौँला। तर गरौँला मात्रै होइन, गर्नुपर्छ। छिटैभन्दा छिटै परिणाम आउने गरी अलि व्यवस्थापकीय कमजोरीहरू देखेका छौँ, त्यो नहोस्। जीवनजी, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नुवाकोटका प्रमुख जिल्ला अधिकारी जीवन प्रसाद दुलाल। त्यहाँ अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ। काठमाडौँबाट करिब 40 किलोमिटर टाढा पर्छ नुवाकोट। र त्यहाँको जुन खालको त्यहाँ भन्नुभयो जीवनजीले यो पहाडी जिल्ला यहाँ यस्तै हो भन्ने कोणबाट, त्यो होइन सिडिओ साहब। त्यो मानसिकता फ्याँकिदिइहाल्नुहोस्। काठमाडौँमा 40 किलोमिटर काठमाडौँबाट टाढाको जिल्लामा जसरी त्यहाँ सङ्क्रमित सङ्ख्याहरू बढिरहेको छ, जसरी व्यवस्थापकीय कमजोरीहरू देखा परिरहेको छ, त्यसलाई निवारण गर्नको लागि तपाईँको नेतृत्व आवश्यक छ। तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी, तपाईँको दायित्व निर्वाह होस्, हामी आग्रह गरिरहेका छौँ। अब हामी त्रिशुली अस्पताल, यस अगाडि देशकै उत्कृष्ट अस्पताल ठहरिएको त्रिशुली अस्पतालका सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष अर्जुन नौपानेसँग जोडिएर कुराकानी गर्छौँ। त्यहाँ केही समय अगाडि कोभिड व्यवस्थापनकै लागि भनेर आएको 46 लाख रुपियाँ हराएको, त्यसको अत्तो नभएका कुराहरू पनि हामीलाई त्यहाँबाट धेरैले टेलिफोन गरेर बताउनु भएको छ। यो लगायत त्रिशुली अस्पताल आफैमा उत्कृष्ट अस्पताल घोषणा गरिएको त्रिशुली अस्पतालमा आइसियु बेडको अभावका कारणले किन समयमै काठमाडौँ पठाउन सकिएन अथवा किन त्यहाँ अन्य व्यवस्थापन गर्न सकिएन, यो बारेमा कुराकानी गर्छौँ हामी। त्यसै गरी अन्य थुप्रै खालका समस्याहरू आइरहेका छन्। कैलालीको टिकापुरमा एउटा एनेस्थेसियाको चिकित्सक पुर्याउने पहल पनि भइरहेको छ। त्यो लगायत थुप्रै समस्या र समाधानका उपायसहित पुनः आउनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना सङ्क्रमितहरूको जसरी सङ्ख्याहरू बढिरहेको छ र अस्पतालमा चाप बढिरहेको छ, दबाब बढिरहेको छ, त्यो अनुसार अस्पतालहरूले व्यवस्थापकीय कमजोरीका कारणले गर्दा यसभन्दा अगाडि भनिरहेका थियौँ, तपाईँ हामी सबैले भनिरहेका थियौँ, अब कोरोनाको दोस्रो लहरमा हुनसक्ने सम्भावित क्षतिलाई न्यूनीकरण गर्नको निमित्त हामीले यी कामहरू गर्नुपर्छ भनिरहेका थियौँ। तर कसैले चासो देखाएन र अहिले पनि कोरोनाको दोस्रो लहर बिस्तारै अब यो घट्दै गइरहेको छ र तेस्रो लहर आउन सक्छ। त्यसको लागि हामीले अहिले नै तयारी गर्नुपर्छ। तर कसैले
कसैले सुन्नेवाला छैन। अहिले जिल्ला अथवा देशभर रहेका विभिन्न खालका अस्पतालको अवस्था के छ भन्ने विषयमा हामी बुझिरहेका छौँ र केही समय पछाडि अब देशभर रहेका अक्सिजन उद्योगीहरूको अवस्था के हो, अक्सिजन उद्योगहरूले कसरी काम गरिरहेका छन् भन्ने सम्बन्धमा पनि कुराकानी गर्छौँ। यतिखेर भने त्रिशुली अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष अर्जुन नौपाने हामीसँग कुराकानी गर्नका निमित्त प्रत्यक्ष आउनुभएको छ। त्रिशुली नुवाकोट जिल्लाको यो त्रिशुली अस्पताल काठमाडौँबाट करिब 47 किलोमिटर टाढा पर्छ। सङ्घीय राजधानी काठमाडौँबाट करिब 47 किलोमिटर टाढा नुवाकोट जिल्लाको यो अस्पताल देशभरिका अस्पतालमा उत्कृष्ट ठहर भएछ केही समय। तर त्यहाँको अवस्था हेर्ने हो भने अहिले पनि आइसियु बेडको अभावका कारणले गर्दा मानिस मरिरहेका छन्। सङ्क्रमितको सङ्ख्या थपिँदै जाँदा त्यहाँ व्यवस्थापन कसरी गर्ने हो भन्ने कुरामा खासै तयारी छैन र अहिलेसम्म जे जस्तो काम भइरहेको छ यसका लागि हामीले धन्यवाद भन्नुपर्छ भएका सकारात्मक कामप्रति। तर अहिले पनि हामी क्षमता वृद्धि गर्न सक्छौँ, अहिले पनि यसको साधन स्रोतलाई थप्न सक्छौँ। आएका साधन स्रोतको सही सदुपयोग भएन भनिएको छ, आखिर के भएको हो यसबारेमा कुराकानी गर्नका निमित्त त्रिशुली अस्पतालका सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष अर्जुन नौपाने प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर अर्जुनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। के छ अहिले त्रिशुली अस्पतालको स्थिति के छ? अहिले त्रिशुली अस्पतालको अवस्था अब अलि भयावह विकरालकै रूपमा छ। बिरामीहरूको चाप बढ्दो क्रममा छ। अब डेथ रेट पनि बढ्दै गइरहेको अवस्था छ। अब बिरामीहरू धादिङ र काठमाडौँतिरबाट पनि चाहिँ बिरामीहरू यता बेड सोधेर आउनु बढेको छ। पहिलाको हाम्रो 50 बेड भन्ने अस्पतालको 50 बेड भए पनि बाध्यतावश बेड थपेर थप सुविधाहरू दिनुपर्ने अवस्था छ। अहिले कति सङ्क्रमितको उपचार गरिरहनु भएको छ? यहाँहरूको कोरोना सङ्क्रमितको उपचारको क्षमता कति हो? हाम्रो यो त्रिशुली अस्पताल 50 बेडको अस्पताल हो। बागमती प्रदेशको प्रादेशिक अस्पताल हो यो दोस्रो तहको। र यो 50 बेडको अस्पताल भए पनि अहिले हामीले कोभिडका बिरामीहरूको म्यानेजमेन्ट गर्नको लागि हामीले 80 बेडको व्यवस्थापनको तयारी गरेका छौँ। र त्यो बाहेक हामीले नन कोभिड बिरामीहरूलाई पनि उहाँहरूको पनि ज्यान बचाउनु पर्छ भनेर पहिलाको पृथ्वी बिल्डिङमा नन कोभिडवाला बिरामीहरूको उपचार गरिरहेको अवस्था छ। हामीले पहिला सुरुमा 30 बेडको तयारी गरेका थियौँ, त्यसपछि 40 बेड हुँदै गएर 50 र अहिले 60, 70 र अहिले 80 बेडको तयारीमा हामी छौँ। जुन 80 बेड भनेको 10 बेड चाहिँ एसडियु र आइसियु गरेर सहित गरेर 80 बेडको तयारी छ हाम्रो। कति सङ्क्रमितको उपचार गराइरहनु भएको छ? अब कति सङ्क्रमित थप लिन सक्नुहुन्छ तपाईँहरूले? मैले त्यो सोधेँ। हामीले हामीले एसडियु आइसियु गरेर 6वटा बेड छ हाम्रो आइसियुमा। त्योभन्दा बढी राख्न सक्ने हाम्रो क्षमता छैन। र त्योभन्दा बाहेकको बिरामीहरूको समयमा हामीले अरू पहिलाको जनरल वार्डदेखि सबैमा बिरामी थप्दै गएर हामीले अहिले 80 जनाको क्यापासिटी हो। र हालसम्म हामीले 104 जना बिरामीहरूको भर्ना गरेर उपचार गरेका छौँ। र अझै पनि हाम्रो 63 जना बिरामीहरू उपचार गरिरहनु भएको छ। अहिलेको हिसाबमा 50 भन्दा माथि बिरामीहरू डिस्चार्ज भएर घर फर्किसकेको अवस्था छ। र त्यही बिचमा दुःखद निधन भयो। 8 जना हामीले बचाउन सकेनौँ। हामीले डाक्टर साहबहरू त्यहाँका स्वास्थ्य कर्मचारीले धेरै फोन गर्दा गर्दै पनि 8 जना बिरामीले हामीले जोगाउन सकेको अवस्था छैन। त्यो चाहिँ दुःखदायक। अर्जुनजी अब आज विद्युत 4 बट्टार्की 31 वर्षीय महिलाको र त्यसै गरी किस्पाङ गाउँपालिका वडा नम्बर 5 को 33 वर्षीय पुरुषको र ती पुरुषको चाहिँ सघन उपचार कक्षको अभावका कारणले आइसियु बेडको अभावका कारणले मृत्यु भयो भनिएको छ हैन। अब 6वटा आइसियु रहेछ, तर अब आइसियु बेडकै अभावले मान्छेले मृत्युवरण गर्नुपर्ने अवस्था आइराखेको छ। के भएको यो? होइन, यो त हामीले पोहोरको सुरुको पहिलो फेजको कोरोना सङ्क्रमणको बिरामीहरूको हामीले उपचार गऱ्यौँ। र त्यस पछाडि त्यति बेला हामीलाई यो आइसियुको धेरै महत्त्वपूर्ण भएको थियो। र त्यो पछाडि हामीले यो आइसियुको तयारी गऱ्यौँ। र यो आइसियुको अहिले 10 बेड एसडियु र आइसियु गरेर 10 बेडको हामीले सञ्चालन गरेका छौँ। यद्यपि यो पुग्दो मात्रामा छैन र देशकै अवस्थामा राष्ट्रिय हिसाबमा हेर्दा पनि तपाईँले हिसाब गर्न सक्नुहुन्छ सुशीलजी, सबैतिर भने जति सङ्ख्यामा आइसियुको बेडहरू नभएको अवस्था छ। त्यसमा पनि हाम्रो 50 बेड स्वीकृत 50 बेडको हाम्रो यो स्वास्थ्य मापदण्ड अनुसारै हामीले 5वटा बेड अथवा 6वटा कति बेड हुन्छ तपाईँले पनि त्यो ख्याल गर्नु परेको छ। त्यति बेड मात्रै आइसियुको रूपमा राख्नु पर्ने हामीले ख्याल त यहाँले किन ख्याल गर्नु भएन? समयमै ख्याल किन नगरे? सुन्नुहोस् न,
अर्थको अभाव थियो भने तपाईहरुलाई यसभन्दा अगाडि आएको 46 लाख रुपैयाँ कहाँ गयो भनेर थुप्रै नुवाकोटवासीहरूले अहिले पनि हामीलाई टेलिफोन गरिरहनु भएको छ हैन। सांसद विकास कोष मार्फत आएको, विशेष गरी रसुवाको कालिका गाउँपालिका मार्फत तपाईहरुलाई कोभिड व्यवस्थापनको लागि आएको 46 लाख रुपैयाँ, यसले पनि आइसियु बेडहरु थप्न सकिन्थ्यो, अझै कोरोना संक्रमितलाई जोगाउनको लागि तयारी राम्रोसँग गर्न सकिन्थ्यो। त्यतातिर ध्यान छैन। उत्कृष्ट भइयो भन्ने छ, के को लागि उत्कृष्ट तपाईहरु हेर्नुस् त, त्यहाँ कसरी सामान्य भन्दा सामान्य एउटा स्वास्थ्यकर्मीले गर्ने काम पनि नगरेका कारणले मानिसले ज्यान गुमाइरहेका प्रमाण हामीहरुसँग छन्। अनि उत्कृष्ट भयो भनेर नाक फुलाएर बस्ने होइन, त्यो अधिकार छैन तपाईहरुलाई। सुन्नुस् अर्जुनजी, मलाई पहिला भन्नुस्, यो 46 लाख रुपैयाँ कहाँ गयो, त्यहाँ सही ढंगबाट खर्च भइरहेको छैन भन्ने कुरा आइरहेको छ, जनताको ज्यान यसरी गइरहेको छ, यो भएन अर्जुनजी? ल भन्नुस् त। यो 40 लाख भन्ने चाहिँ त्यो रसुवाको मोहन आचार्य जो संघीय मान्यज्यूले चाहिँ उहाँको स्थानीय पुनर्वासका विकास कार्यक्रम अन्तर्गत 40 लाख चाहिँ कालिका गाउँपालिकालाई विनियोजन गरिसकेको रकम र 6 लाख चाहिँ गोसाइँकुण्ड गाउँपालिकालाई विनियोजन गरेको रकम रहेछ। अनि कालिका गाउँपालिका 40 लाख रुपैयाँ हामीलाई अनि भएको छ। गोसाइँकुण्डबाट अझै पनि 6 लाख पैसा हामीलाई दिन सक्ने अवस्था छैन। हामीलाई आएको 40 लाख मात्रै हो र त्यो 40 लाख पनि हामीले कालिका गाउँपालिका र हाम्रो अस्पताल बीचमा हामीले एउटा कार्ययोजना बनाएका थियौँ। त्यो कार्ययोजना भनेको हामीले पिसिआर ल्याब सञ्चालन गर्ने, पिसिआर ल्याबमा चाहिने यी सामग्रीहरू खरिद गर्ने, अनि त्यसमा चाहिने मेन पावरको लागि पनि आवश्यक पर्ने रकमहरूको व्यवस्थापन गर्ने र त्यति बेला हामीले भर्खर सुरु गर्दै गरेको आइसियुको लागि चाहिने मेन पावरको लागि पनि त्यो प्रयोग गरी भनेका थियौँ। र त्यो अन्तर्गत अहिले त्यति बेलादेखि हालसम्म आउँदाखेरि त्यही रकमबाट कतिपय खर्चहरू भएको छ र बाँकी रहेको पैसाबाट प्लस प्रदेशमा पनि हामीले भनेका छौँ र त्यो सबै पैसाबाट हामीले अब फेरि यो 10 बेड आइसियुको व्यवस्थापनको लागि हामी पहल गर्दैछौँ। कहिलेसम्म हुन्छ पहल गरिरहनु भएको छ? हेर्नुस् त, अब काठमाडौँबाट यति नजिकको जिल्ला, त्यहाँ कोही बिरामी भयो भने बाँच्न सक्ने स्थिति छैन। काठमाडौँ ल्याउँदै 5-7 घण्टा लाग्छ, बाटोहरू त्यस्ता छन्, त्यो बाटोहरू बन्न सकेका छैनन्। अनि जिल्ला, त्यो पहिला जिल्ला अस्पताल, अहिले प्रादेशिक अस्पताल, त्यो अस्पतालको अवस्था यो छ। हुन त भवन राम्रो भएर चिल्लो टायल बिछाएपछि अस्पताल भइहाल्यो भन्ने तपाईँहरूको मानसिकता देख्छौँ हामी त, त्यो होइन। बिरामी बचाउन सक्ने बिरामी बाँचिरहेका छैनन्। नुवाकोट, रसुवा अथवा धादिङको अर्को क्षेत्रबाट आएका थुप्रै बिरामीहरू कोइका मार्फत बनेको यो भवन नेपाल सरकारकै अनुमतिमा बनेको भवन हो। यो के यो भवन बन्नु चाहिँ चिल्लो भवन अथवा राम्रो भवन हुनु चाहिँ हाम्रो लागि चाहिँ पीडादायी कुरा त हुँदैन थियो होला भन्ने मलाई लाग्छ हैन। यो भवन राम्रो छ, यो भवन भित्र राम्रो भवन मात्रै भएर भएन भन्ने कुरा हो अर्जुनजी। तपाईँ हामी सबै मिलेर यस्ता अस्पतालको सुधार गर्नु पर्यो। मात्र विशेषज्ञ डाक्टर पठाएर हुँदैन, त्यहाँ उपकरणहरू खै विशेषज्ञ डाक्टरले हेरेर मात्रै के हुन्छ? यी समस्याहरू छन् नि त। हामी यतिखेर त्रिशूली अस्पतालका सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष अर्जुन नौपानेसँग कुराकानी गरिरहेका थियौँ। अहिले उहाँसँगको सम्पर्क विच्छेद भएको छ, पुनः जोडेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मात्र यो त्रिशूली अस्पतालको अवस्था होइन, मात्र यो देशैभर रहेका अस्पतालहरूको समस्या यही छ। आदरणीय दर्शकबिन्दुहरूलाई हामी भनिरहेका छौँ यस्तै खालका समस्याहरू छन् र अर्जुन नौपानेसँग पुनः सम्पर्क स्थापित हुन सकिरहेको छैन। हामी जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकबिन्द, देशभर रहेका यस्ता अस्पतालहरूको सुधार गरिनुपर्छ र ती अस्पतालहरूमा जनताको ज्यान जोगिने खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको छ र त्यो सत्य कुरा पनि हो। तर जुन ढङ्गबाट हामीले काम गरिरहेका छौँ, यो ढङ्गबाट हेर्ने हो भने हाम्रो क्षमताले, हाम्रो स्रोत साधनले भ्याएसम्म पनि मानिसहरू जोगाउन नसक्ने, बचाउन नसक्ने अहिलेको यो तितो यथार्थलाई परिवर्तन गर्नका निमित्त हामी अझै संवेदनशील भएर सुझबुझ र विवेकको प्रयोग गरेर हामीले काम गर्न सक्यौँ भने धेरै काम गर्न सकिन्छ। आजै स्वास्थ्य मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो सिनियर डाक्टरहरूले कोरोनाको बिरामी हेरेनन्, सिनियर डाक्टरले जुनियर डाक्टरलाई कोरोनाको बिरामी हेर्न लगाए। बल्ल थाहा भएछ स्वास्थ्य मन्त्रीज्यूलाई। यो त अहिलेदेखि होइन, धेरै अगाडिदेखि चलिरहेको हो। मात्र कोरोनाको कुरामा होइन, सिनियर डाक्टर बनेका धेरै अधिकांश डाक्टरहरू नेपाली जनताको करबाट पढेका व्यक्तिहरू हुन्, स्कलरसिपमा पढेका, छात्रवृत्तिमा पढेका। त्यो भनेको आफ्नो बुवा आमाको खर्चले पढेको होइन, नेपाली जनताको खर्चले पढेको। नेपाली जनताको कर तिरेका त्यो राजस्वबाट उठेको पैसाले उहाँहरूले पढ्नुभएको छ। ठुला डाक्टर बन्नुभएको छ, ठुला ठुला अस्पतालमा जागिर खानुभएको छ, सिनियर कन्सल्ट्यान्ट बन्नुभएको छ, डाक्टर बन्नुभएको छ। तर उत्तरदायी को प्रति हुनुहुन्छ? पैसोप्रति मात्रै उत्तरदायी हुनुहुन्छ त्यस्ता डाक्टरहरू। यो कुरो अझै बुझ्न नसक्ने खालका व्यक्ति स्वास्थ्य मन्त्रीको कुर्सीमा बसिरहनु भएको रहेछ। हृदयजीलाई अन्यथा केही भनिरहेका छैनौँ हामी, कुनै पनि व्यक्तिगत पूर्वाग्रह रिस केही पनि छैन, कुनै आवेग छैन। मात्र छ त तपाईँले यति पनि बुझ्न सक्नुभएको रहेछ र उहाँ केवल पैसा कमाउनको लागि काम गर्नु हुन्छ। नेपाली जनताप्रति उत्तरदायी, नेपाली जनताले तिरेको करबाट आफू ठुलो विद्वान बन्ने, डाक्टर बन्ने र उत्तरदायी चाहिँ केवल आफूप्रति हुने,
जनताप्रति उत्तरदायी नहुनुपर्ने छात्रवृत्तिमा पढेर के हो छात्रवृत्तिमा पढ्नु भनेको राष्ट्रको पैसाबाट जनताको पैसाबाट पढेको हो छात्रवृत्तिमा पढेको भनेको र उहाँहरू जनताप्रति राष्ट्रप्रति उत्तरदायी हुनुपर्छ र यतिखेर त सबभन्दा बढी छात्रवृत्तिमा पढेका डाक्टरहरू उत्तरदायी हुनुपर्ने हो राष्ट्रप्रति जनताप्रति तर उहाँहरू आफू घरभित्र लुकेर जुनियर डाक्टरलाई काम लगाइरहनु भएको छ भनेर मैले भनिरहेको छैन न्युज खबरले भनिरहेको छैन स्वास्थ्य मन्त्रीज्यू भनिरहनु भएको छ हो यो यथार्थलाई फेर्नुपर्छ तब मात्र स्वास्थ्य क्षेत्र फेरिन्छ स्वास्थ्य क्षेत्रका यस्ता किरा फटाङ्ग्राहरूलाई हामीले निर्मूल गर्नुपर्छ यो प्रवृत्तिलाई यो निर्मूल भएनन् भने स्वास्थ्य क्षेत्र अझै कति नाजुक हुने हो मात्र पैसो कमाउने थलोमा रूपान्तरित हुँदैछ स्वास्थ्य क्षेत्र तर यतिखेर पनि अधिकांश चिकित्सकहरूले अधिकांश स्वास्थ्यकर्मीहरूले अधिकांश नर्सहरूले आफ्नो ज्यान जोखिममा राखेर काम गरिरहनु भएको छ उहाँहरू सबैप्रति हाम्रो सलाम छ हाम्रो कृतज्ञता छ जसले अहिले सिनियर डाक्टर भन्नेहरूले जे गरिरहनु भएको छ उहाँहरूको यो कदमको भत्सना मात्र गर्दैनौँ एक हिसाब राखेका छौँ त्यो कुनै दिन चुक्ता हुने नै छ हामी हाम्रा दर्शकहरूलाई देखाउने नै छौँ एभी न्युज पहलमा यस्तै लगायतका थुप्रै समस्याहरू र समस्या समाधानको उपायसहित हामी आउनेछौँ एभी न्युज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द सरकार भन्छ अब अक्सिजनको अभाव हुँदैन उता स्वास्थ्य मन्त्रालय भनिरहेको छ अक्सिजन खोज्ने जिम्मा बिरामीको अथवा सङ्क्रमितको आफन्तलाई बिरामी कुरुवालाई नलाउनु अस्पताल आफैले गर्नु कहिले अक्सिजन कार्यदल बनाएर एउटा प्रयास गर्छ कहिले अक्सिजन ल्याउनको लागि सिसिएमसीले काम गर्ने भनिएको छ कहिले स्वास्थ्य मन्त्रालयले आफैले गर्छु भनेको छ अनि आखिर गरेको चाहिँ के हो गरे जस्तो देखाउने अनि केही पनि नहुने अझै थाहा छैन कसरी काम गर्दाखेरि प्रभावकारी हुन्छ हामीसँग उपलब्ध अक्सिजनको सही सदुपयोग हुन्छ जहाँ आवश्यक छ त्यहाँ पुर्याउन सकिन्छ अनावश्यक ठाउँको अक्सिजन केही घण्टाको लागि भने पनि अर्को ठाउँमा पुर्याएर ज्यान जोगाउन सकिन्छ भन्ने काम त हामी गर्न सक्छौँ नि नभएको अक्सिजन ल्याउन नसकौँला अरे ल भएको अक्सिजनको सही सदुपयोग गर्न किन सकिरहेका छैनौँ देशभरबाट अक्सिजनको उत्पादनको क्षमता कति हो अनि ती अक्सिजन उद्योगीहरूले कुन ढङ्गबाट अहिले क्षमता वृद्धि गर्न सक्छन् भन्ने कुराको पनि त सामान्य ख्याल राख्नुपर्ने हो नि त सम्बन्धित निकायले त्यति पनि गर्न सकिरहेको छैन हामी देशभर रहेका अक्सिजन उद्योगीहरूसँग कुराकानी गर्दैछौँ र ती सम्बन्धित अक्सिजन उद्योगको क्षमता कति हो त ती उद्योगमा अहिले तत्काल केही रकम खर्च गरेर केही समयभित्र क्षमता वृद्धि पो गर्न सकिन्छ कि अहिले जसरी काम गरिरहेका छन् उनीहरू त्यो ढङ्गबाट अलिकति परिवर्तन गर्ने भने थप प्रभावकारी हुन्छ कि अक्सिजनको वितरण पक्ष लगायतका कुरामा हामी सर्वेक्षणकै रूपमा देशभरका अक्सिजन उद्योगीहरूसँग कुराकानी गर्छौँ त्यसकै लागि कुराकानी गर्नका निमित्त यतिखेर भने पर्सा वीरगञ्जमा रहेको मधु अक्सिजन उद्योगका सञ्चालक रामबाबु रौनियार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हजुर रामबाबुजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई हजुरलाई पनि नमस्कार के छ अहिले अब वीरगञ्जको मधु अक्सिजन उद्योगको चाहिँ अहिलेको अवस्था के छ क्षमता कति हो कसरी तपाईहरुले वितरण पक्षलाई सबल पार्नु भएको छ समग्रमा भनिदिनुस् त हाम्रो मधु अक्सिजन इन्डस्ट्री प्रणालीले वीरगञ्जमा अग्रस्थानमा भूमिका खेलिराखेको छ हाम्रो कोअर्डिनेसन जिल्ला प्रशासन कार्यालय एसपी र प्रत्येक हस्पिटलसँग कोअर्डिनेसन गरेर हामी 24 घण्टा प्लान्ट सञ्चालनमा राखेका छौँ र 24 घण्टा नै हामी सेवाको लागि उपलब्ध स्रोत साधन हामी गराइराखेका छौँ। हजुर प्रत्येक दिन तपाईहरु 24 घण्टा काम गर्दै गर्दा कति सिलिन्डर अक्सिजन ग्यास उत्पादन गर्नुहुन्छ? अहिले हाम्रो मधु अक्सिजनले 700-800 सिलिन्डर पर डे को रूपमा प्रत्येक हस्पिटलमा सेवा पुर्याइरहेको छ। भनेको प्रत्येक दिन 800 सिलिन्डर भरिएर त्यहाँबाट बाहिर जान्छ? हजुर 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 700 वीरगञ्जमा मात्रै जान्छ कि त्यहाँभन्दा बाहिर पनि गइरहेको छ यहाँहरूले उत्पादन गरेको अक्सिजन? न वीरगञ्जमा हाम्रो 4 जिल्लाको प्रेसर हुन्छ लमसम पर्सा बारा रौतहट र सर्लाही को बिरामीको त्यही हुन्छ। वीरगञ्जमा बढी संख्यामा अस्पतालहरू छन्। हजुर यहाँको लागि पर्याप्त मात्रामा पनि पुगेको छैन। हजुर तपाईहरुको माग अनुसार आपूर्तिको व्यवस्थापन गर्न सकिरहनु भएको छ अथवा माग अनुसार उत्पादन गर्न सक्नु भएको छ? माग अनुसारको त हाम्रो उत्पादन त अहिलेसम्म त भ्याएकै छौँ हामीले हैन चाहिने त्यति अभाव भएको छैन। अब भोलि भन्दा बढी संक्रमित भयो भने हुन सक्छ
तपाईहरुसँग समस्या अक्सिजनको उत्पादन हो कि सिलिन्डर हो अथवा थप 800 सिलिन्डर बाहिर पठाइरहनु भएको छ, त्यो भन्दा बढी सिलिन्डर आए भने तपाईहरुले भरेर पठाउन सक्नुहुन्छ? हैन, हाम्रो उत्पादन क्षमता नै हो। 24 घण्टामा हामी उत्पादन गरेर नै त्यति सप्लाई दिइरहेका छौँ। ल अब अहिले जति गरिरहनु भएको छ 24 घण्टामा 800 सिलिन्डर, यो भन्दा बढी उत्पादन क्षमता अलिकति बढाउनको लागि पहल गर्नु भएको छ कि छैन? किनभने देशभर अक्सिजन अभाव भएका कुराहरू आइरहेका छन्, क्षमता अभिवृद्धि गर्न के गर्नुपर्छ? हाम्रो प्रयास छ म्याक्सिमम भन्दा म्याक्सिमम हामी सेवा दिन सकौँ हैन। र यसमा हाम्रो प्रशासन समूह, विद्युत समूह र जिल्ला प्रहरी कार्यालय सबैले चाहिँ नि सकारात्मक भूमिकामा काम कोअर्डिनेसन गरेर काम गरेको छ। कहीँबाट हाम्रो अप्ठ्यारो भएको छैन र सहज आपूर्तिको लागि सधैँ हाम्रो प्रशासनले पहल गरिराखेको छ, त्यो सराहनीय कुरो हो। त्यही त अहिले रामबाबुजी, अहिले तपाईहरुसँग भएको क्षमताबाट अलिकता वृद्धि गर्नुपर्ने भयो भने के गर्न सकिएला? अहिले तत्कालको निमित्त छोटो समयमा धेरै लगानी नगरिकन त्यस्तो अवस्था हुन सक्छ? अहिले हामी आज चाहिँ नै हामी ब्रेकडाउन गरेका छौँ। टेम्पो आएर त्यसलाई लिकेज हामी फुल बन्द गर्यौँ भने हामी 50, 60, 70 नियर अबाउट 100 सिलिन्डर अझ हामी प्रोडक्सन बढाउन सक्छौँ। त्यसो मात्रै गर्दै पनि तपाईहरुले अब 100 सिलिन्डर थप्न सकिन्छ है? हजुर। अनि अहिले अक्सिजन उद्योगहरूलाई परेको समस्या के छ, कसले के गरिदिनु पर्छ भन्ने जस्तो यहाँहरूलाई लाग्छ? अहिले त के छ भने हामी भएको स्रोत साधनबाट नै हामी सेवा पुर्याइराखेका छौँ हैन। तत्कालको लागि एउटा गाडी अझ म थपेको छु। हजुर हैन। हजुर। र हाम्रो यो पर्सा जिल्लामा हाम्रा यो राज्य संयन्त्रले हजुर अग्रणी भूमिका खेलेको छ। धेरै हामीलाई सहयोग पनि पुर्याएको छ, निर्देशन दिएको छ। त्यो निर्देशनअनुसार हामी पालन गरेका छौँ र सकारात्मक रूपमा हामी गरिराखेका छौँ। ल अन्तमा अब तपाईँ अक्सिजन क्षेत्रमै काम गरिराखेका मान्छे, नेपालको यो अक्सिजनको अभावलाई सम्बोधन गर्नको लागि तपाईलाई चाहिँ के लाग्छ? के गरे भने यो अक्सिजनको अभाव टर्छ? यहाँलाई के लाग्छ? अन्त्यमा भनिदिनुस् त। यो भन्दा भयावह परिस्थिति भयो भने अक्सिजन ट्याङ्कको व्यवस्था गर्नुपर्छ र अक्सिजन ट्याङ्कबाट फिलिङ गर्ने व्यवस्था मिलाउनु पर्छ। त्यो मिलायो भने हामी यसलाई सहज आपूर्ति गर्न सक्छौँ। भनेपछि अक्सिजन ट्याङ्क ल्याउन सकिन्छ हैन? अक्सिजन ट्याङ्क ल्याएर अक्सिजन मार्फत हजुर ट्याङ्क लाएर जलान गरेर हजुर अनि त्यो अक्सिजन पम्पहरू हुन्छ, वेपराइजेसन हुन्छ, फिलिङ सेन्टर हुन्छ। हजुर। त्यो निर्माण गर्न बढी टाइम लाग्दैन। खर्च चाहिँ कति लाग्छ यसमा? यसमा खर्च चाहिँ कति लाग्छ अक्सिजन ट्याङ्कबाट गर्ने हो भने? नियर अबाउट हाम्रो 60-70 लाख रुपियाँको जतिमा हाराहारीमा 60-70-80 लाखको हाराहारीमा त्यो हाम्रो सेटअप हुन्छ। ल हुन्छ रामबाबुजी, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, नमस्कार। हस् नमस्कार। पर्सा वीरगञ्जबाट मधु अक्सिजन उद्योगका सञ्चालक रामबाबु रौनियारसँग हामी यतिखेर कुराकानी गरिरहेका थियौँ। देशमा अक्सिजनको अभाव बढ्दै गएको अवस्थामा अक्सिजन क्षेत्रमा लागिरहनुभएका थुप्रै अक्सिजन उद्योगीसँग हामी एक खालको सर्वेक्षण गर्दैछौँ। देशभर रहेका अक्सिजन उद्योगीहरूसँग कुराकानी गर्छौँ, उहाँहरूको अनुभव साटासाट गर्छौँ र अहिले नै तत्कालको लागि हामीले के गर्न सक्छौँ भन्ने कुरामा। र उहाँले जसरी राख्नुभयो रामबाबु रौनियारले, अहिले उहाँको उद्योगले 800 सिलिन्डर प्रत्येक दिन बजारमा पठाइरहेको छ, आवश्यक अस्पतालहरूमा पठाइरहेको छ, व्यक्तिका घरहरूमा पठाइरहेको छ। अब हामीले केही लाख रुपियाँ थप्ने हो भने यसको उत्पादनलाई हामी धेरै नै वृद्धि गर्न सक्छौँ भन्नुभएको छ। र अहिले पनि सामान्य मात्रै केही मर्मत सुधार गर्ने हो भने पनि 800 उत्पादन भइरहेको छ प्रत्येक दिन सिलिन्डर भने 100 थप्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ। अन्य अक्सिजन उद्योगहरूको निमित्त पनि यो सुझाव महत्त्वपूर्ण हुनसक्छ, अझ सरकारलाई सुझाव महत्त्वपूर्ण हुनसक्छ। त्यसै गरी अब हामी सुनसरीको इटहरीमा रहेको दुर्गा अक्सिजन उद्योगका सञ्चालक आशिष मित्तलसँग पनि कुराकानी गर्छौँ। त्यसै गरी देशका अन्य भागमा रहेका अक्सिजन उद्योगहरूसँग पनि एउटा सर्वेक्षण गर्दैछौँ के छ अहिलेको अवस्था, उहाँहरूको अनुभवले के भन्छ र हामीले यो अक्सिजनको यो प्राणवायुको समस्या सम्बोधन गर्नका निमित्त के गर्न सक्छौँ भन्ने खालमा एक खालको सर्वेक्षण गर्दैछौँ। सरकारलाई एउटा सुझाव पनि हुन्छ, सम्बन्धित निकायलाई एउटा सुझाव पनि हुन्छ र छिटोभन्दा छिटो सबैभन्दा उत्तम विकल्पलाई अपनाएर
अक्सिजनको यो अभावको समस्यालाई सम्बोधन गर्नुपर्छ हामी भनिरहेका छौँ र त्यसै गर्नुपर्ने अहिलेको अवस्था पनि छ। केही समय पछाडि हामी कैलालीको टिकापुर अस्पतालमा त्यहाँ एउटा एनेस्थेसियाको डाक्टरको अभावका कारणले आइसियु बेडहरू सञ्चालनमा आउन सकेका छैनन्, भेन्टिलेटरहरू चल्न सकेका छैनौँ। निकै माथिल्लो स्तरमा यो समस्या पुर्याइसक्यौँ। यो कुनै ठुलो समस्या पनि होइन। जुम्ला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेका एकजना एनेस्थेसियाको डाक्टरलाई त्यहाँ पठाउन सकिन्छ, तर त्यति पनि प्रयास भइरहेको छैन। सम्बन्धित निकायको असंवेदनशीलताको यो हद हो। यसबारेमा हामी त्यहाँका एकजना सरकारवाला डाक्टर जनकराज शाहसँग जोडेर कुराकानी गर्छौँ। र दर्शकवृन्द, यतिखेर भने सुनसरीको इटरीमा रहेको दुर्गा अक्सिजन उद्योगका सञ्चालक आशिष मित्तल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आशिषजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। कस्तो छ अहिले सुनसरीको अथवा इटरीकै अक्सिजन उद्योगहरूको कुरा गर्दा तपाईँहरूले कसरी काम गरिरहनु भएको छ? के छ अप्ठ्यारो? कस्तो हो अहिलेको अवस्था? अहिलेको अवस्थासम्म त ठिकै छ। 24 घण्टा काम गरेर हामीले सप्लाई गरिरहेको छौँ। प्रत्येक दिन कति सिलिन्डर ग्यास उत्पादन हुन्छ, अक्सिजन ग्यास उत्पादन हुन्छ यहाँको उद्योगबाट? हजुर, प्रत्येक दिन कति अक्सिजन सिलिन्डरहरू उत्पादन भइरहेका छन्, ग्यास उत्पादन भइरहेका छन्? सबै खालको सिलिन्डर सानो ठुलो मिडियम सबै गरेर 500 को हाराहारीमा उत्पादन हुन्छ डेली 24 घण्टामा। 500 को हाराहारीमा उत्पादन हुन्छ। अनि अब अहिले जति तपाईँहरूसँग उत्पादन क्षमता छ यसलाई वृद्धि गर्नुपर्ने आवश्यकता देखियो, राष्ट्रिय खाँचो होइन, अक्सिजनको अभावको कारणले के गर्न सकिएला आशिषजी? अहिले तत्काल त इन्क्रिमेन्ट गर्न सकिने सम्भावना छैन। अक्सिजन प्लान्ट ल्याउने अथवा अन्य केही सुधार गर्न सक्ने अवस्था छैन, किनभने यति बेला यस्तो नेपालको म्यान पावरले सायद हाम्रो इन्क्रिमेन्ट गर्नु सक्दैन पनि होइन। अब हामीले बाहिरबाट ल्याउने भने अहिले हाम्रो छिमेकी राष्ट्रहरूमा त्यो अनुकूल छैन। त्यसैले अहिले तत्काल बढाउन सकिँदैन क्षमता। तपाईँले बढाउने प्रयास गर्नुभयो भने अथवा सरकारले सहजीकरण गरिदियो भने, ती सामानहरू ल्याउनका लागि गरिदियो भने तपाईँहरूले क्षमता वृद्धि गर्न सक्ने सम्भावना छ अहिले केही समयभित्रै? हजुर, सरकारले सहजीकरण गरिदियो भने तपाईँहरूले सामग्री ल्याउनको लागि होइन, अहिले क्षमता वृद्धि गर्नको लागि सम्भावना छ कि छैन? अहिले फिजिबल हुँदैन यसरी गर्नु। होइन, सरकारले सहजीकरण गरिदियो भने पनि सम्भव छैन आशिषजी? सरकारले सहजीकरण गर्ने भने हामी आफ्नो क्षमता बढाइदिन्छ, हामी नयाँ प्लान्ट नै लगाइदिन्छौँ। त्यसो गर्न कति समय लाग्छ सरकारले सहजीकरण गरिदियो भने? 2 महिना। 2 महिनामा भइहाल्छ नयाँ प्लान्ट लगाउने काम। 2 महिनाभित्र उत्पादन हुन थाल्छ अक्सिजन प्लान्ट लगाएर होइन? हजुर। ल अहिले चाहिँ के छ अब यो अक्सिजनका अहिलेको जुन अभाव खेपिराखेका बेलामा अक्सिजन उद्योगीहरूले अक्सिजनको मूल्य बढाए भन्ने पनि छ नि, यहाँहरूले मूल्य बढाउनु भएको हो? छैन, हामीले मूल्य बढाएको। तर काठमाडौँका केही उद्योगीहरूले योभन्दा अगाडि 350 मा पाइन्थ्यो, अहिले 600-700 सम्म प्रति सिलिन्डर लिइरहेका खबरहरू आइरहेका छन्। छैन यस्तो हाम्रोमा। भनेपछि यहाँको अक्सिजन उद्योगले तत्काल प्रयास गरेर अहिले योभन्दा बढी प्रत्येक दिन 400-500 भन्दा बढी सिलिन्डर सानो ठुलो गरेर त्योभन्दा बढी उत्पादन गर्ने अहिलेको क्षमताले यति मात्रै हो, योभन्दा बढाउन तत्काल सकिन्न? तत्काल सकिन्न। हुन्छ ल आशिषजी, धेरै धेरै धन्यवाद छ यहाँलाई यो संवादका निमित्त। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुनसरीको इटरीका दुर्गा अक्सिजन उद्योगका सञ्चालक आशिष मित्तल। हामी देशभर रहेका अक्सिजन उद्योग र उद्योगीहरूसँग उहाँहरूको अनुभव, अहिलेको उहाँहरूको क्षमता र यो क्षमता वृद्धि गर्नको लागि थोरै खर्चमा केही समयभित्र के गर्न सकिन्छ भन्ने विषयमा देशभर रहेका अक्सिजन उद्योगका सञ्चालकहरूसँग कुराकानी गरिरहेका छौँ। अन्य उद्योगका सञ्चालकसँग पनि हामी कुराकानी गर्छौँ। एभन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। हामीले 4 दिन अगाडि कैलालीको टिकापुर अस्पतालमा त्यहाँ रहेको आइसियु बेड र भेन्टिलेटर सञ्चालन गर्ने जनशक्ति नभएका कारणले
त्यहाँ एकजना चिकित्सक एनेस्थेसियाका चिकित्सक पुर्याउने प्रयास सुरु गरेका थियौँ। धेरै ठाउँमा पहल गरिरहेका छौँ। हुन्छ भनिन्छ तर अहिलेसम्म काम हुँदैन। मानिसको ज्यान गइरहेको छ। मानिस आइसियु बेड छ त्यहाँ, उहाँले त्यहाँको सेवा पाइरहनु भएको छैन। कैलालीको टिकापुर अस्पतालमा यो समस्या रहेको कुरा स्वास्थ्य मन्त्रीलाई भनिएको छ। स्वास्थ्य मन्त्रालयका अधिकारीहरू जसलाई उहाँहरूसँग यो अधिकार छ अहिले तत्काल पठाउन सक्नुहुन्छ, केही व्यवस्थापन गर्न सक्नुहुन्छ, तर उहाँहरू अहिलेसम्म कुनै पनि वास्ता गर्नुभएको छैन। उहाँहरूको व्यवस्थाले गर्दा आइसियु बेड छ तर त्यो सञ्चालन गर्ने व्यक्ति नहुँदा मानिस मरिरहेका छन्। यसलाई के भनिन्छ? यो खालको परिस्थितिलाई नेपालीमा कुनै शब्द छैन। एउटा शब्द यो परिस्थितिलाई के भनिन्छ? नेपालीमा कुनै एउटा शब्द छैन। यो परिस्थितिलाई के भनिन्छ? कुनै शब्द छ भने कृपया हाम्रा दर्शकहरूले पनि सोचिदिनु होला। यो सत्ता, यो सरकार, यो राज्य संयन्त्र, यी सरकारी निकायका व्यक्तिहरू आफूलाई के ठान्दछन् र जनतालाई के ठान्दछन्? त्यसको कुनै एक वाक्य रहेनछ। त्यसलाई के भनिन्छ? यो खालको परिस्थिति, यो मानवताविहीन यो अवस्था भनिन्छ यसलाई। आखिर के भइरहेको हो? हामीलाई यस अगाडि डाक्टर जनकराज शाह हुनुहुन्छ, पहिला राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा काम गरिसक्नुभएका अर्थविद डाक्टर जनकराज शाहले उहाँले आफै पहल गरिरहनु भएको छ। आज पनि दिनभरि हामीसँग बेला बेलामा जोडेर कुराकानी भएर हामीले अपडेट र के भइरहेको छ, हामी के गरिरहेका छौँ यो बारेमा कुराकानी गरेका थियौँ। अहिले भने पछिल्लो समय के भएको छ उहाँले जानकारी गराउन खोजिरहनु भएको छ। यसका निमित्त कुराकानी गर्नको निमित्त डाक्टर जनकराज शाह प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर डाक्टर शाह नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार पाण्डेजी, नमस्कार। तपाईँ आफै राष्ट्रिय योजना आयोगमा काम गरिसक्नु भएको एकजना अर्थविद है। हामी राष्ट्रिय मिडिया लागिरहेका छौँ। एकजना चिकित्सक कैलालीको टिकापुर अस्पतालमा पुर्याउनु छ। 4 दिन भयो। स्वास्थ्य मन्त्रीलाई एसएमएस पठाएका छौँ, सचिवज्यूलाई तपाईँले पठाउनु भयो, त्यसै गरी स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता जसको जिम्मेवारी छ अहिले इमर्जेन्सी डिप्लोयमेन्ट गर्ने डाक्टरहरूको अहिले हुन्छ भन्ने कुरो सुन्न पाइएको छ। मान्छे मरिरहेका छन् त्यहाँ, तर कसैले सुनिरहेको छैन। यो अवस्थालाई के भनिन्छ? के भएको यो डाक्टर साहब? के गर्ने? तपाईँलाई पछिल्लो तपाईँले के काम गर्नुभयो यसमा? त्यो अध्यावधिक छ तपाईँसँग केही सूचना भने कृपया भन्नुहोस् त। वास्तवमा यो राज्यको तपाईँले के शब्द भन्ने कुरा भन्नुभएको थियो, यो चाहिँ राज्यको एकदमै गैर जिम्मेवारीपूर्ण कार्य हो भन्नुपर्छ। किनभने कम्तीमा पनि हाम्रो सरकार र हाम्रो चाहिँ अनुरोधलाई उहाँहरूले चाहिँ एक्नोलेज गर्नु पर्थ्यो होइन। त्यहाँको समस्या हामीले राखेका छौँ। अब बल्ल बल्ल आज त्यहाँको स्वास्थ्य मन्त्रालयको सचिवजीसँग चाहिँ मेरो कुरा भएको थियो अघि साँझतिर। त्यहाँको समस्या राखेँ मैले र उहाँले हामीलाई जानकारीमा छ त भन्नुभयो र त्यसको समाधानको उपाय यो पनि छ भनेर चाहिँ मैले भन्दाखेरि अब हामी प्रयास गर्छौँ चाहिँ भन्नुभएको छ होइन। तर उहाँको जुन एउटा कुरा गर्ने जुन एउटा चाहिँ एक प्रकारको चाहिँ शैली थियो, त्यो शैलीबाट हामीले तुरुन्तै समस्या समाधान हुन सक्ला जस्तो चाहिँ मलाई लागेको छैन। सचिवज्यूको नाम शुभ नाम के हो? लक्ष्मण के हो थियो पछाडि? होइन, सचिवजीको नाम लक्ष्मण अर्याल हो होइन। उहाँसँग कुरो भएको छ। वास्तवमा हामीले धेरै पीडाका कारणले चाहिँ उहाँसँग सम्पर्क गर्न खोजेको हो होइन। 2-3 दिनदेखि सम्पर्क गर्न खोज्दा बल्ल आज सम्पर्क भयो। मैले चाहिँ एसएमएस पठाएपछि उहाँले चाहिँ कल गर्नुभएको थियो। मैले पछि कल ब्याक गरेर कुरो गर्दा यस्तो समस्या छ, कम्तीमा पनि 1 महिनालाई यो महामारीको अवधिसम्मको लागि एकजना अब चिकित्सक चाहिँ डिपुट गरिदिनु पर्यो। तपाईँहरूले डिपुटेसन गर्न सक्नुहुन्छ। भेरी अञ्चल अस्पतालमा तपाईँहरूले पठाउनु भएको छ। जुम्लाबाट चाहिँ 5-6 जना कर्मचारीहरू चाहिँ भेरी अञ्चल अस्पतालमा डिपुटेसन गरिएको स्थिति छ भने टिकापुरमा पनि 1 जना पठाउन सकिन्छ। त्यहाँ अहिले 3 जना चिकित्सकहरू हुनुहुन्छ, त्यसमध्ये 1 जना चाहिँ टिकापुरमा डेपुट गरिदिन सक्नुभयो भने धेरै ठुलो जनतालाई राहत हुने थियो भनेर अनुरोध चाहिँ गरिएको छ। अब हेरौँ, हामी हेर्छौँ भन्नुभएको छ। अब त्यो कहिलेसम्म त्यही त सरुवा बढुवा गरेर कमिसन खान पल्केका यस्ता सरकारी कर्मचारी र राजनीतिक नेतृत्वले सुन्दैन भन्ने कुरो यो 4 दिनले देखाइसक्यो। हामीले आरोप लगाएको होइन, तपाईँले नि भन्नुभयो। मैले तपाईँले यो कुरा जानकारी गराइसकेपछि यो कुरा अन एयर हुनुभन्दा अगाडि मैले हृदय त्रिपाठी मन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यूलाई एउटा म्यासेज लेखेको छु आफ्नो व्यक्तिगत टेलिफोन नम्बरबाट आफ्नो परिचय दिएर।
त्यो मैले स्पष्ट लेखेको छु, केही भनेको छैन। मन्त्रीज्यू नमस्कार, कैलालीको टिकापुरमा एनेस्थेसियाको डाक्टरको अभावमा आइसियू र भेन्टिलेटर चलाउने डाक्टर भएनन्, कोभिड पेसेन्ट त्यहाँ मर्दैछन्। जुम्लाबाट एकजना एनेस्थेसियाको डाक्टर पठाउन मिल्ने अवस्था छ, तपाईँको सहयोग चाहियो, कृपया छिटोभन्दा छिटो यो काम गर्नु पर्यो, मानिस मरिरहेका छन्। सुशील पाण्डे, एभिन्यूज टिभीबाट भनेर लेखेर पठाएको छु। न यसको प्रत्युत्तर आउँछ, न उहाँले टेलिफोन उठाउनुहुन्छ। यति मात्र होइन, अहिलेका स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर अधिकारीलाई पनि मैले यही एसएमएस पठाएको छु उहाँलाई पनि स्पष्ट भनेर, तर उहाँले टेलिफोन उठाएर हामी गर्छौँ सुशीलजी, तपाईँ पनि टिकापुरको हो र भनेर सोध्नुहुन्थ्यो, तपाईँ पनि कैलालीको हो र। मैले आफ्नो ठाउँको मात्रै सोचिरहेका छैनौँ, हामीले जहाँ जहाँ समस्या छ ती समस्यालाई समाधान गर्न खोजिरहेका छौँ, तर उहाँहरू हल्का रूपमा लिइरहनु भएको छ है। यो के, यसलाई के भनिन्छ? हामी हाम्रा दर्शकलाई, हाम्रो काम भनेको दर्शकसँग मसे देखाउने हो, हाम्रा दर्शकहरू भनेका हाम्रो लागि भगवान् हुन्, उहाँहरूले नै भनिदिनु पर्यो यो के हो, यो के भइरहेको छ मुलुकमा। यो चाहिँ दुर्भाग्य हो। हेर्नुहोस् है, अब कम्तीमा पनि हाम्रा समस्याहरू सुनिदिँदा पनि राम्रोसँग अलिकति पोजिटिभ माइन्डसेटमा हाम्रा समस्याहरू, जनताका समस्या उहाँहरूले सुनिदिँदा पनि आधा समाधान भए जस्तो लाग्छ कि सामान्यतया। तर अब कस्तो एटिट्युड हो उहाँहरूको होइन, अब फोन गर्दा फोन रिसिभ गरिदिनुहुन्न, एसएमएसको रिप्लाई गरिदिनुहुन्न होइन। कम्तीमा पनि पोजिटिभली हामीले यस्तो पहल गरिदिएछौँ है, हामी प्रयास गर्दैछौँ भन्दा पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। तर अब सबै कुरो उहाँहरूकै हातमा छ, किनभने मन्त्रालयले चाहेको खण्डमा निश्चित पनि अहिले जुन विपद व्यवस्थापन जुन को चाहिँ त्यहाँ चाहिँ डेस्क छ, त्यो डेस्क हेर्ने सहसचिवजीले मात्रै चाहे भने पनि यो कुरा हुन सक्ने स्थिति हो। मन्त्रीसम्म पुग्नै होइन जनकजी, यस्तो हो नि त। समस्या के हो भने तपाईँ हाम्रै समस्या हो क्या, हाम्रा सेवकलाई, जनताका सेवकलाई, हाम्रा दर्शकका सेवकलाई हामीले हाकिम साहब नमस्कार भन्यौँ नि त, सचिवज्यू नमस्कार भन्यौँ, उहाँलाई नचाहिँदो नभएको मान सम्मान दियौँ, अनि उहाँ एउटा भ्रममा बस्नु भएको छ, यो देश यो आकाश मैले थामिदिएको हुँ, मैले गरेँ भने बाँच्छन् रैतीहरू, मैले गर्दैन भने बाँच्दैनन्। जनताले रगत पसिना गरेर उठाएर पठाएको राजस्वबाट तलब भत्ता खानेहरू जब मालिक बनेका छन् मुलुकमा, समस्या यस्तै आउने हो, भोग्नु यस्तै पर्छ। यी जनताका सेवकलाई साँचो अर्थमा सेवक हो कि होइन, हाम्रो सेवक हौ भन्ने औकात देखाउन हामीले पनि सकेनौँ। तपाईँहरू जस्तो यो मुलुकका ठुला ठुला अर्थविदहरूले सक्नु भएन है, नागरिक समाजका ठुला व्यक्तिले, हामी मिडिया भन्नेहरूले नै सकेनौँ है, त्यसकारण समस्या आएको। लक्ष्मण अर्यालजीले खाएको तलब तपाईँ हाम्रो करबाट जान्छ, अनि लक्ष्मण अर्यालजीले एउटा समस्या आइसकेपछि के सक्छु भन्नु पर्यो कि सक्दिनँ भन्नु पर्यो। यो समस्या तपाईँ हामीले मिला बनाएको यो खालको संस्कृतिले गर्दा आएको हो, नछोडौँ। अब लक्ष्मण अर्यालजीले किन मानिरहनु भएको छैन, के उहाँले तर्क दिनु पर्यो होइन। यहाँ मन्त्रीज्यू टेलिफोन उठाइरहनुहुन्न, उहाँ कसको मन्त्री हो, नेपाली जनताको हो कि होइन? तपाईँले राखेको माग कुनै ठुलो कुनै अनौठो कसैलाई अप्ठ्यारो पर्ने होइन होइन, जनताको ज्यान जोगाउँ भने त हो तपाईँ। हामीले यो काम भइराखेका छैन, तर छोड्दैनौँ है जनकजी, छोड्दैनौँ, पठाएरै छाड्छौँ। टिकापुरको कैलालीको टिकापुर अस्पतालमा एनेस्थेसियाको डाक्टर पठाउँछौँ। हामीले पठाउन प्रयास सुरु गरेपछि जो व्यक्ति आइसियू बेडमा भेन्टिलेटर नपाएर, जनशक्ति नपाएर मर्छन् नि, ती सबै यो देशको स्वास्थ्य मन्त्रीले मारेको हो, हामी रेकर्ड राख्छौँ। यो देशको स्वास्थ्य सचिवले मारेको हो, हामी रेकर्ड राख्छौँ। तपाईँहरू पनि रेकर्ड राख्नुहोस्। मलाई बिरामीका मान्छेहरूले आइसियू चाहियो भनेर डेली जस्तो फोन गर्छन् एक न एक मान्छेहरूले होइन। नेपालगञ्ज सम्पर्क गर्दा नेपालगञ्ज खाली छैन, पाउँदैन होइन। त्यहाँ चाहिँ आइसियूमा राख्नुपर्ने क्रिटिकल बिरामीहरूले आइसियूको सुविधा पाइरहेको छैन। एकातिर पूर्वाधारमा लगानी गरिएको छ, त्यो पूर्वाधारको प्रयोग भएको छैन भने यो जिम्मेवारी त राज्यले लिनु पर्यो नि त यस्तो बेलामा होइन। कम्तीमा पनि अब सरप्लस जनशक्ति रहेको ठाउँबाट चाहिँ केही समयको लागि टिकापुरमा चाहिँ जनशक्ति पठाइदिँदा, एकजनामा जनशक्ति पठाइदिँदा चाहिँ त्यहाँ चाहिँ ठुलो एउटा राहत त्यहाँको चाहिँ बिरामीहरूलाई पुग्ने अवस्था थियो। त्यसैको लागि तपाईँ हामीले पहल गरेको हो। हाम्रो पहलले मात्र पुग्दैन भनेर हामीले एभेन्यूज पहल सुशीलजीसँग हामीले सहयोग लिन खोजेको स्थिति हो, तर तपाईँले पनि निकै नै महत्त्व दिएर यो कुरालाई उठाइदिनु भएको छ। अहिले यो समस्या समाधान गरेर छाड्छौँ डाक्टर शाह, ढिला होला होइन, ढिला होला, तर यो हामी समस्या समाधान गरेर छाड्छौँ। त्यहाँ त्यसै व्यक्ति मर्न दिँदैनौँ, त्यहाँका जनतालाई हामी जनशक्ति अभावका कारणले मर्न दिँदैनौँ। ढिलो होला तर यो काम गरेरै छाड्छौँ र हामी यसलाई निरन्तरता दिनेछौँ। डाक्टर जनकराज शाह, यहाँलाई धेरै धेरै धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद। यसै गरी एभेन्यूज पहलले चाहिँ पहल गर्दै राखोस्। धेरै धेरै धन्यवाद।
हुन्छ, हामीसँग यतिखेर हुनुहुन्थ्यो कैलालीको टिकापुर अस्पतालमा एकजना एनेस्थेसियाको डाक्टरको अभावका कारणले आइसियु बेड सञ्चालन गर्न सक्ने परिस्थिति नभएको र भेन्टिलेटर चलाउन नसक्ने खालको परिस्थिति भएको कारणले त्यहाँका मानिसहरू भेन्टिलेटरको अभावमा आइसियु बेडको उपयोग गर्न नसकेका कारणले गर्दा मृत्युवरण गर्ने परिस्थिति आइरहेको छ र त्यो परिस्थिति रहनुहुन्न। हामी यसको लागि धेरै पहल गरिरहेका छौँ। स्वास्थ्य मन्त्रीलाई भनियो अनि त्यसपछि स्वास्थ्य मन्त्रालयका अधिकारीहरूलाई भनियो, तर उहाँहरूले कुनै चासो देखाइरहनु भएको छैन। यस कारणले गर्दा त्यहाँ मानिस मरिरहेका छन्। यो खालको परिस्थिति पनि आउँदो रहेछ मुलुकमा। यो खालको मानवताविहीन असंवेदनशीलताको हद हामी यहाँलाई भनिरहेका छौँ। यो यथार्थलाई हामी तर छोड्दैनौँ। कैलालीको टिकापुर अस्पतालमा जसरी हुन्छ हामी त्यहाँ एउटा एनेस्थेसियाको डाक्टर पठाएर त्यहाँका व्यक्तिहरूलाई, त्यहाँका जनतालाई मर्न दिँदैनौँ। र आइसियु बेड छ तर सञ्चालन गर्ने डाक्टर छैनन्। जुम्लाबाट पठाउन सकिन्छ, त्यहाँ डाक्टरहरू हुनुहुन्छ, तर त्यति काम पनि हुन सकिरहेको छैन। र दर्शकबिन एभन्युज पहलमा थुप्रै खालका समस्याहरू, ती समस्या समाधान गर्ने पहललाई हामी निरन्तरता दिइरहनेछौँ। एभन्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। र केही समय पछाडि हामी मोरङको रङ्गिलीतर्फ जान चाहन्छौँ। रङ्गिलीमा हाम्रा संवाददाता रविन्द्र बराल हुनुहुन्छ र त्यसै गरी आदरणीय दर्शकबिन प्रादेशिक अस्पताल जनकपुरमा त्यहाँ भेन्टिलेटरको अभावले अथवा कोरोना सङ्क्रमितहरूको उपचार गर्ने खालको स्रोत साधन पर्याप्त रूपमा जुटाउन नसकेका कारणले गर्दाखेरि बिस्तारै समस्या आइरहेका कुराहरू आइरहेका छन्। जनकपुरको अहिलेको परिस्थिति के छ भन्ने बारेमा पनि हामी कुराकानी गर्छौँ। त्यसै गरी धनुषाको प्रदेश 2 को अहिलेको अवस्था हाम्रा संवाददाता सुजित कुमार झा हुनुहुन्छ, उहाँसँग जोडिएर पनि कुराकानी गर्छौँ। त्यसै गरी हामीसँग थुप्रै सहयोगी हातहरू अहिले निभेको चुलो बाल्ने अभियानमा जोडिरहनु भएको छ। उहाँहरूले पनि औपचारिक अनौपचारिक ढङ्गबाट अहिले आएका समस्याहरू, विशेष गरी अक्सिजनका समस्याहरू, अक्सिजन अभावका समस्याहरू आइरहेका छन्। ती समस्यालाई समाधान गर्नका निमित्त हामीसँग जोडिरहनु भएको छ। हामीले औपचारिक अनौपचारिक ढङ्गबाट उहाँहरूसँग सहकार्य पनि गरिरहेका छौँ। र दर्शकबिन यतिखेर एकजना दर्शक साँखुबाट कृष्ण गोपाल टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर कृष्ण गोपालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर हजुर नमस्कार। हजुर के छ कृपया यहाँको कुरा भन्नुहोस् त। हजुर सर नमस्कार। मेरो समस्या भन्नुपर्दा अनि मेरो घरमा हजुर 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 भन्नुहोस् भन्नुहोस्। हजुर मेरो समस्या भनेको मेरो खाद्यान्न सिद्धिको अवस्था छ सर। खाद्यान्न सकियो। हजुर हजुर म जस्टिबिन हो। अनि त्योभन्दा अगाडि पनि मैले यताउति मैले सकेको काम गरेर खाइरहेको थिएँ सर। अनि साथै अर्को के हुनु भन्दाखेरि सर मैले यो झोल साबुन अनि फिनेल बनाउने तालिम पनि लिएर मैले त्यही काम गरेर खाइरहेको थिएँ। अनि अहिले बिचमा त्यो साबुन बनाउने फिनेल बनाउने त्यो केमिकल पनि सिधेको अवस्था भएर पनि अनि साह्रै गाह्रो भएर अनि फोन गरेको सर मैले। हुन्छ ल कृष्ण गोपालजी, हामी तपाईँको घरमा खाद्यान्न अभाव हुन दिँदैन। हामी हाम्रा सहयोगी हातहरूलाई तपाईँको टेलिफोन नम्बरमा सम्पर्क गर्छौँ, समन्वय गर्छौँ र तपाईँको घरमा खाद्यान्न आइपुग्छ, चिन्ता नगर्नुहोला है त। हुन्छ नि सर। यो एउटा कुरा मलाई यो मैले गर्ने कुरामा अहिले झोल साबुन यो फिनेल बनाउने केमिकलको लागि पनि केही सहयोगहरू प्राप्त हुन सकिन्छ कि सर? हजुर, साँखुको कुन ठाउँको हो तपाईँको? त्यहाँ के अहिले घरेलु साबुन उद्योग हो? हजुर हजुर। ल हुन्छ, यस अगाडि पनि हामीले विभिन्न ठाउँमा साबुन उद्योगमा अप्ठ्यारो परेको ठाउँमा विशेष गरी दृष्टिबिन साथीहरूले चलाउनु भएको साबुन उद्योगमा सहयोग गरेका थियौँ। त्यसका लागि पनि के गर्न सक्छौँ तपाईँले जानकारी राख्नुभयो, हामी यसको लागि समन्वय गर्छौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। साँखुबाट कृष्ण गोपालजी हुनुहुन्थ्यो, उहाँ दृष्टिबिन हुनुहुन्छ, आफै काम गरेर खाइरहनु भएको थियो। तर अहिले खाद्यान्न अभाव भएको छ र उहाँले चलाइरहनु भएको साबुन कारखाना पनि बन्द भएको छ। त्यसको लागि के गर्न सक्छौँ? हामी खाद्यान्न त पठाउँछौँ तुरुन्तै, साबुन खाना कारखाना पुनः सञ्चालनको लागि हामी पहल गर्नेछौँ। यतिखेर जनकपुरबाट धनुषा प्रदेश 2 जनकपुर स्थित त्यहाँ रहनुभएका हाम्रा संवाददाता सुजित कुमार झासँग जोडिएको र अहिले त्यहाँ जनकपुरको स्थितिको बारेमा कुराकानी गर्छौँ। यसका लागि प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ सुजित कुमार झा। हजुर सुजित, के छ अहिले जनकपुरको अवस्था, पछिल्लो अद्यावधिक यहाँलाई के छ जानकारी? सुशील, खास गरेर देशका विभिन्न स्थानमा जुन अवस्था रहेको छ त्योभन्दा फरक चाहिँ जनकपुरको पनि अवस्था रहेको छैन। यहाँ पनि चाहिँ खास गरेर मूल रूपले 2-3वटा समस्या यहाँ पनि देखिएको छ। जसरी चाहिँ बेडको समस्या रहेको छ भने अक्सिजनको समस्या सबैभन्दा बढी रहेको छ। यहाँ चाहिँ कुनै रोगी चाहिँ अस्पतालमा जाने बित्तिकै उसलाई चाहिँ भर्नाको सबैभन्दा
प्रमुख चाहिँ चिकित्सकहरू या अस्पतालका कर्मचारीहरू भन्ने गर्छ तपाईँ पहिला अक्सिजनको सिलिन्डर ल्याउनुहोस् अनि मात्रै चाहिँ हामीले भर्ना गर्छौँ। यो अवस्था निजी नर्सिङहरूमा पनि रहेको छ भने प्रादेशिक अस्पताल जो जनकपुर छ त्यहाँ चाहिँ सबैभन्दा बढी रहेको छ। प्रादेशिक अस्पतालमा अहिले चाहिँ करिब 70 जना चाहिँ उपचार गराइरहेका छन्। धनुषा जिल्लामा करिब 2000 को संख्यामा चाहिँ अहिले पनि कोरोना संक्रमित जो चाहिँ विभिन्न अस्पतालहरूमा उपचार गराइरहेका छन्। तिनीहरूले चाहिँ सबैभन्दा बढी चाहिँ अक्सिजनका कारण चाहिँ समस्यामा परेका छन्। तिनीहरूलाई अक्सिजन प्राप्त भइरहेको छैन। आजै स्वास्थ्य मन्त्रालयले के भनिरहेको छ भने अस्पतालले बिरामीका कुरुवालाई आफन्तलाई अक्सिजन खोज्न लगाउने होइन, अस्पताल प्रशासनले खोज्नुपर्छ, चिकित्सकहरूले खोज्नुपर्छ भनिरहेको छ स्वास्थ्य मन्त्रालय। जनता यो समस्या भोगिरहेका छन्। अब औषधि उपचार गर्नका निमित्त घरैबाट अक्सिजन बोकेर जानुपर्ने परिस्थिति अस्पतालहरूले निर्माण गरेका हुन् कि यो उनीहरूको बाध्यता हो? दुईटै कुरा छ। एउटा चाहिँ अस्पतालले पनि निर्माण गरिया छन्। अस्पताल खास गरेर यो प्रादेशिक अस्पताल जनकपुरले त्यसले चाहिँ जुन रूपमा रोगीहरूलाई जो कोरोना संक्रमित रोगीहरू छन् तिनीहरूलाई जुन रूपमा त्यहाँ उपचार गर्नुपर्ने तिनीहरू पनि गरिरहेका छैन। त्यो चाहिँ निजी नर्सिङ होममा जाओस् या जनकपुरबाट बाहिर जाओस् त्यसमा चाहिँ तिनीहरू बढी चाहिँ केन्द्रित जस्तो लागिरहेको छ भने अर्कोतर्फ चाहिँ अक्सिजनको पनि अभाव रहेको छ। अक्सिजनको धनुषा जिल्लामा एउटा मात्रै कारखाना रहेको छ, त्यसबाट पनि केही संख्यामा काठमाडौँ चाहिँ सिलिन्डर ग्यास पठाइएको छ भने जनकपुरमा चाहिँ यसको चाहिँ क्राइसिस रहेको छ। भने हुन त बजारमा देख्दाखेरि कतिजना रोगीसँग हामीले कुरा गर्दाखेरि तिनीहरूले हामीले चाहिँ बजारमा चाहिँ महँगो मूल्यमा किनेको छु। स्थानीय प्रशासनले जुन रूपमा तद्रुकता देखाउनु पर्ने हो, जुन रूपमा चाहिँ खास गरेर बजारमा बिक्री भइरहेको छ, अस्पतालमा छैनन्, कारखानामा छैनन्, त्यो कहाँबाट आइरहेका छ त्यसलाई खोजी गरिरहेका छैन। यस सम्बन्धमा हामीले चाहिँ यहाँका प्रशासनलाई सोद्धाखेरि प्रशासनले 3वटा चाहिँ कमिटी हामीले हिजो मात्रै बनाएको छु। एम्बुलेन्सका लागि नेपाल रेड क्रस सोसाइटी धनुषाका सभापति नरेश प्रसाद सिंहको नेतृत्वमा एउटा कमिटी गठन गरिएको छ भने अस्पताल बेड व्यवस्थापनका लागि प्रादेशिक स्वास्थ्य विज्ञान प्रतिष्ठानका रेक्टर डाक्टर अंकुर शाहको संयोजकत्वमा एउटा कमिटी गठन गरिएको छ भने सहायक प्रमुख जिल्ला अधिकारी दीपक कुमार कर्णको संयोजकत्वमा अक्सिजन आपूर्ति कमिटी गठन गरिएको छ। तर हिजो गठन हुँदा पनि आजसम्म चाहिँ अक्सिजनको समस्या बेडको समस्या दुईटै चाहिँ समाधान हुन सकेको छैन। रोगीहरू अहिले पनि बिचल्लीमै रहेका छन्। बाहिरबाट चाहिँ महँगो मूल्यमा अक्सिजन किनेर आफ्नो चाहिँ रोगीहरूलाई भर्ना गराउन बाध्य भएका छन्। जो चाहिँ अस्पतालमै पनि भर्ना भएका छन् तिनीहरूलाई पनि बाहिरबाट महँगो मूल्यमा चाहिँ किनेर ल्याइरहेका छन्। हुन त आज मात्रै चाहिँ प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत चाहिँ धनुषाको ढल्केबरमा रहेको अक्सिजन कारखानामा पुगेका थिए, त्यहाँको अवस्था बुझेका छन् र त्यसलाई निकास के गर्न सकिन्छ, 24 घण्टा बिजुली आपूर्ति गर्नुपर्छ, के गर्नुपर्छ त्यो गर्नुभएको छ भने प्रदेश सरकारले जुन यो तद्रुकता राम्रो कुरो हो। तर चाहिँ प्रदेशका मन्त्रीहरू जो चाहिँ खास गरेर जेमार व्यक्ति छन्, सामाजिक विकास मन्त्री, पर्यटन मन्त्री, यिनीहरू चाहिँ अहिले पनि विकास निर्माणका कार्यहरू कहाँ भइरहेको छ, के भइरहेको छ त्यसमा बढी चाहिँ केन्द्रित भइरहेका छन्। अखारमा बजेट कसरी सकिन्छ, कसरी समाप्त गर्नेछ, अहिले काम के भइरहेछ त्यसमा बढी केन्द्रित भएको हिजोसम्म देखेको थियो भने आज चाहिँ मुख्यमन्त्री आफै चाहिँ अक्सिजन सिलिन्डर भएको अक्सिजन कारखानामा गएका छन्। सुशील, अब अहिले आर्थिक वर्ष सकिँदै गर्दाखेरि चारो छर्या जस्तो छर्ने बजेटलाई र त्यहाँबाट कमिसन खाने खेल देशभर चलिरहेको छ। त्यसकारण उहाँहरूको ध्यान त्यता छ। कहिले सत्ताको लुछाचुडी, कहिले प्रदेश सभामा हारालुज हैन, कहीँ नभएको जात्रा देखाउने र अहिले जनता मर्दै गर्दा अब कमिसनको चक्करमा। यो त यथार्थै हो, नेपालको राजनीतिको यथार्थ हो, नेपाली कर्मचारी तन्त्रको यथार्थ हो। यो अधिकांशको, सबैको नहोला, नगर्नेहरूलाई चित्त दुख्ला हाम्रो भनाइले यो यथार्थ। यसमा पनि हामीले अलिक बढी नै चनाखो भएर हेर्नुपर्ने छ सुजित। र यतिखेर अब त्यहाँ जनकपुर प्रादेशिक अस्पतालको कुरा गर्ने हो भने त्यहाँ र अन्य अस्पतालको अहिले जसरी क्षमता वृद्धि गर्नको लागि तयारी गर्नुपर्ने हो, अक्सिजनको उत्पादनको क्षमता वृद्धि गर्नको लागि तयारी गर्नुपर्ने हो, जनकपुरको स्थिति पनि त्यही नै हो, केही पनि नयाँ भएको छैन हैन त? सुशील, खास गरेर सरकारी स्तरबाट हुन त 68 करोड बजेट चाहिँ छुट्याइएको छ प्रदेश सरकारले, जसका लागि चाहिँ 2वटा PCR मेसिन खरिदका लागि, यसै गरी चाहिँ प्रदेशभरि चाहिँ 50वटा भेन्टिलेटर का लागि चाहिँ तिनीहरूले बजेट छुट्याएको छ, जसमध्ये
6 जिल्लालाई 5-5वटा भेन्टिलेटर दिने भने जनकपुर र वीरगञ्जलाई 10-10वटा चाहिँ भेन्टिलेटर दिने प्रदेश सरकारले निर्णय गरेको छ। तर चाहिँ यहाँ चाहिँ निर्णय भन्दा पनि तत्काल के समस्या समाधान हुन सक्छन्, कि रोगीहरूलाई तत्काल के समाधान गर्न सकिन्छ त्यसतर्फ चाहिँ खासै ध्यान दिँदैन। काठमाडौँमा बसेर महावीर पुन जस्तो समाजसेवीले जनकपुरमा चाहिँ अर्को चाहिँ एउटा चाहिँ निजी स्तरमा चाहिँ अक्सिजन कारखाना खोल्न चाहिँ एकजना व्यापारीले जागरुकता देखाइरहेका थिए, केही सामानहरू चाहिँ किनिसकेका थिए, त्यसलाई चाहिँ जनकपुरमा समस्या भइरहेको थियो। उहाँ चाहिँ काठमाडौँबाट सामाजिक सञ्जालमा लेखेर उहाँले कारखाना करिब 4 दिनमा अर्को चाहिँ अक्सिजन कारखाना खुल्ने चाहिँ तयारी गरिसकेका छन् भने जनकपुरमा रहेका राजनीतिक कर्मी, मुख्यमन्त्री होस् या स्थानीय तहका होस्, तिनीहरूले त्यसतर्फ चाहिँ गम्भीरता देखाइरहेका छैनन्। त्यो उसको उदाहरण हुन सक्छ कि महावीर पुलले काठमाडौँमा बसेर जनकपुरमा चाहिँ कारखाना खोलाइदिएका छन्। इन्जिनियर प्राविधिकहरूलाई काठमाडौँबाट पठाएर चाहिँ यस प्रकारको चाहिँ कारखाना खोलाइदिएका छन्। हुन्छ सुजित, धेरै धेरै धन्यवाद अहिलेलाई। हस्, हामीसँग यतिखेर हुनुहुन्थ्यो धनुषा प्रदेश 2बाट जनकपुरबाट हाम्रा संवाददाता सुजित कुमार झा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र दर्शक यतिखेर अब हामी प्रादेशिक अस्पताल जनकपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद यादवसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर भने कोही दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। बालुवाटारबाट कल्पना राणा भट्टराई हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर कल्पनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सुशीलजी। नमस्कार हजुर, के छ यहाँको कुरा, कृपया भन्नुहोस् त। हजुर, मैले चाहिँ यसो केही सहयोग गर्छु भनेको थिएँ। ए हजुर के सहयोग गर्न चाहनुहुन्छ? म पैसा नै सहयोग गर्छु, अब अरू त मैले के गर्न सक्छु र। खास मैले अक्सिजन नपाउनेहरूलाई होइन, जेलाई भए पनि हुन्छ। हजुर होइन हामी अब सिधै तपाईँले दिएको रकम लिने भन्दा पनि हामीले हाम्रो सहयोगी हातहरू जो अहिले कार्यक्षेत्रमा भइरहनुहुन्छ, सहयोग गरिरहनु भएको छ, तपाईँले दिनुभएको रकम त्यहाँसम्म पुर्याइदिने समन्वयको काम हामी गर्छौँ। तपाईँले जेमा सहयोग गर्न चाहनुहुन्छ तपाईँको इच्छा। हजुर, म होइन हजुरले त्यहाँ जे आवश्यक छ त्यसकै लागि सहयोग गरिदिनु। अब मेरो रकम त थोरै छ, म 5,000 जति मात्र दिन्छु। ए हुन्छ, होइन तपाईँको यो सद्भाव हो, रकम धेरै थोरै भन्दा पनि तपाईँको सद्भावप्रति हामी धेरै धेरै आदर व्यक्त गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। हजुर, अनि कहाँ सम्पर्क गरौँ, मैले कसरी दिन सक्छु? हुन्छ, तपाईँको टेलिफोन नम्बर छ, हामी हाम्रा सहयोगी हातले तपाईँलाई समन्वय गर्नुहुनेछ र तपाईँले सहयोग गर्न सक्नुहुन्छ है त कल्पनाजी? हजुर हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै हजुरको यो सहकार्यको लागि, यो कामको लागि। हजुर हस्, धेरै धेरै धन्यवाद छ। तपाईँहरू जस्तो व्यक्तिले गर्दा मात्रै यहाँ काम हुन सकिरहेको छ, धेरै धन्यवाद। बालुवाटारबाट कल्पना राणा भट्टराई हुनुहुन्थ्यो। यतिखेर हाम्रो यो अभियानलाई अब जहाँ समस्या छ, धेरै हामीलाई अहिले खाद्यान्नको अभाव भएका कुराहरू पनि आइरहेका छन्। यी समस्यालाई समाधान गर्नको लागि स्वस्फूर्त रूपमा सहयोगी हातहरू आइरहेका छन्। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बानेश्वरबाट गोविन्द परियार टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर गोविन्दजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, मलाई सुनिरहनु भएको छ? हजुर एकदम। हजुर गोविन्दजी नमस्कार, के छ कृपया यहाँको कुरा भन्नुहोस् त। मेरो एकदमै गम्भीर अब एकदमै नाजुक स्थिति छ। अब हामी काठमाडौँमा बसेको अब यो लकडाउनमा होइन, अब खान बस्नको लागि नै अब रोजगार त अब छैन नै, अब खान बस्नको लागि पुर्याउन नै एकदमै गाह्रो भयो क्या हामीलाई त। कतिजनाको परिवार हुनुहुन्छ, चिन्ता नगर्नु होला। हजुर, हाम्रो अहिले त यहाँ खास गरी 2 जनाको परिवार मात्रै हो। अहिले 2 जना मात्रै बसिरहेको छौँ, बहिनी र म मात्रै। ल हुन्छ, तपाईँलाई खाद्यान्न अभाव भयो भने त गोविन्दजी? हजुर एकदमै। ल अब हाम्रा सहयोगी हातहरूले तपाईँको घरसम्म खाद्यान्न ल्याउनुहुन्छ, त्यहाँ समन्वय गर्नुहुन्छ र यसको तयारी भइरहेको छ। अब तपाईँलाई छिट्टै टेलिफोन आउँछ र तपाईँले घरमा खाद्यान्न आइपुग्छ, चिन्ता नगर्नु होला है त गोविन्दजी। हस् हजुर हस्, धेरै धेरै धन्यवाद छ। मानेश्वरबाट गोविन्द परियार यतिखेर उहाँको घरमा खाद्यान्न अभाव भएको कुरा गर्नुभएको छ। र दर्शकवृन्द, हामीलाई काठमाडौँ बौद्ध पिपल बोट निवासी हाम्रा समाजसेवी यस अगाडि पनि हाम्रो अभियानलाई सहयोग गर्नुभएको अभियन्ता शोभा लामाका बुबा तथा मुसुरी लामाका पति छोतेन लामा लोको असामयिक निधन भएको खबरले हामी पनि अत्यन्त दुःखी भएका छौँ। र समाजसेवी अभियन्ता शोभा लामाले आफ्नो स्वर्गीय बुबा छोतेन लामा लोको सम्झनामा एभिन्युज पहलसँग सहकारी गरी आफैले दुखीको सेवामा 51,000 रुपियाँ बराबरको सहयोग गर्ने घोषणा समेत व्यक्त गर्नुभएको छ। र बौद्ध पिपल बोट निवासी शोभा लामा र मुसुरी लामाप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। र समस्याहरू थपिँदै गइरहेका छन्, विशेष गरी निषेधाज्ञाका कारणले गर्दाखेरि घरभित्रको भोकमरीको अवस्था बढिरहेको छ, महामारीको अवस्था त बढिरहेको छ। र यी समस्या समाधान गर्नको निमित्त स्वस्फूर्त रूपमा
सहयोगी मनहरू सहयोगी हातहरू हाम्रो अभियानसँग जोडिरहनु भएको छ र हाम्रा सहयोगी हातहरूले समस्या समाधानको निमित्त सहयोगका जुटेका रकमहरूलाई सहयोग लिनेसम्म अपेक्षा लिने गर्ने व्यक्तिहरूको घरसम्म पुर्याउनु हुनेछ। हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ, सहयोगी मनहरूको सहयोग छ। एभिन्युज पहलमा यस्तै खालका समस्या समाधानको उपायसहित हामी भोलि पनि आउनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज पहल। हस्त नमस्कार।